राष्ट्रिय एकता परिषदको प्रस्तुति मिशन जननी जयतेको चेतना भए कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामीले केही विगत अंशमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा समाजका केही प्रबुद्ध व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्दै 300औं पृथ्वी जयन्तीको अवसरमा यस कार्यक्रममा हामीले अर्को एउटा विज्ञसँग कुरा गर्न खोजिरहेछौँ। उहाँ डिप्लोमेटिक हिस्ट्रीका प्रोफेसर हुनुहुन्छ, प्रबुद्ध विद्वान र युकेका स्वतन्त्र राष्ट्रवादी समूहबाट स्थापित पृथ्वी पुरस्कारबाट पहिलो पुरस्कृत हुने व्यक्ति प्रकाण्ड विद्वान डाक्टर सुरेन्द्र केसीज्यूलाई यस कार्यक्रममा म आमन्त्रण गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। सर्वप्रथम डाक्टर साहबलाई श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको बारेमा यहाँ विभिन्न प्रकारका कुराहरू हुन्छ। कसैले देवत्वकरण गर्ने कुरा गरिन्छ भने कसैले खलनायकको रूपमा प्रस्तुत गरेको पाइन्छ, कसैले राष्ट्रिय एकीकरणको सूत्रधारको रूपमा लिइन्छ भने कसैले अधिनायकवादको हिसाब। यहाँको विश्लेषणमा पृथ्वीनारायण शाहलाई कसरी लिनु भएको छ? अब मैले देख्दाखेरि चाहिँ यसको समष्टिमा पृथ्वीनारायण शाहलाई लिँदा त्यो न्यायोचित हुन्छ भन्ने जस्तो लाग्छ। अब देवत्वकरणको कोण, अब अधिनायकवादी कोण, कसैले प्रजातान्त्रिक राजा भन्ने यस्तो पनि म सुन्छु। अब त्यति बेला एउटा प्रजातन्त्रको कन्सेप्टै थिएन, प्रजातान्त्रिक अभ्यास हुने भन्ने कुरा उति अपेक्षित र वाञ्छित पनि हुँदैन थियो। तर अब त्यति बेला कसलाई कज्याइ दिने भन्ने सन्दर्भमा विराज बखेती र कालु पाण्डेको कुरा आएको भन्ने छ। पृथ्वीनारायण शाहको छनौटमा चाहिँ विराज बखेती भन्ने छ। त्यति बेला 2224 भन्ने पनि हुन्थ्यो। दरबारिया अरू आम नागरिकहरू पनि हुन्थे, भारदारहरू पनि हुन्थे। बुझ्दाखेरि सबैको चाहना चाहिँ विराज बखेतीतिर होइन कालु पाण्डेतिर चाहिँ देखियो। त्यसो भने मेरो इच्छा त विराज बखेती भन्ने थियो, तर कालेले नै सबैलाई रिजाएको पाइयो, त्यसकारण उसैलाई कज्याइ दिने भन्ने निर्णयका आधारमा इतिहासमा कस्तो व्याख्या गरिन्छ भने वास्तवमा यो सबै कुरालाई मध्यनजर गरेर नै शासन गर्नुपर्छ भन्ने सोच पृथ्वीनारायण शाहमा थियो। त्यो भएको हुनाले एउटा प्रजातान्त्रिक ओरिएन्टेसन नै भयो। यो एउटा राजाले भाइ भारदारको मात्रै होइन, आम नागरिकको मात्रै होइन, अब 2224 त्यो भनेको चाहिँ छरछिमेकीहरूको चाहना कस्तो हुन्छ त्यो अहिलेसम्म पनि त्यो कुरा हुन्छ। जस्तो परराष्ट्र मन्त्री बनाउँदा जस्तो किसिन्जरलाई नै अगाडि सार्दा होस्, अथवा बेनजिर भुट्टोले चाहिँ जियाउल हकको परराष्ट्र मन्त्रीलाई नै अगाडि सार्दा होस्, राजीव गान्धीहरूले चाहिँ के नटवर सिंहलाई नै अगाडि सार्दा होस्, हाम्रो नेपालमा पनि राजाले चाहिँ जनरल पदमबहादुर खत्रीलाई नै अगाडि सार्दा होस्, अथवा रमेशनाथ पाण्डेलाई नै अगाडि सार्दा होस्, त्यो सबलाई दिमागमा राखेर नै छनौट गर्ने अहिले पनि हामीहरू देख्छौँ। त यसको लिगासी ग्लोबल्ली हेऱ्यो भने ग्लोबल फेनोमेनासँग पनि मिल्न खोज्छ। लोकल्ली नेपालको अभ्यास हेऱ्यो भने त्यो अहिलेसम्म पनि मिलेर आउन खोजेको देखिन्छ। त यसको परिप्रेक्ष्यमा अलिकति उदार मनाको भावना भएको सँगसँगै कतिपय कुरामा चाहिँ अलिक कडी कडाउको सोच पनि राख्ने, जस्तो एकीकरणको प्रश्नमा सम्झौताहीन पोजिसन थियो पृथ्वीनारायण शाहको। यसमा कुनै किसिमको इफ बट लागू हुँदैन थियो। यो देश चाहिँ बन्नुपर्छ, यसमा चाहिँ बट इफ हुँदैन। बाँकी कसको के स्थान हुनुपर्ने, कसले के योगदान गर्नुपर्ने, कसलाई कसरी चाहिँ लिनु दिनुपर्ने, त्यसमा जस्तो अङ्ग्रेजहरूसँग जोडेर पनि यहाँ भन्छन् नि पादरीहरूलाई निष्कासन गरे इत्यादि भन्ने कुरामा यहाँको ल एन्ड अर्डर अन्तर्गत रहनको लागि केही पनि आपत्ति छैन। तर त्यसको बर्खिलाफ जाने हो भने त्यो चाहिँ हुँदैन। यो थियो र कूटनैतिक सम्बन्धमा पनि यही थियो। अब तर राष्ट्रिय नीति चाहिँ दुवैतिर हेर्नु, तर दक्षिणबाट अलिक सतर्क रहनु। सैनिक प्रश्नमा पनि अब यसमा विभिन्न किसिमको अब जातिगत रूपमा पनि कसैको कुनै प्रवृत्ति छ, कुनैको कुनै प्रवृत्ति छ, तर मूल प्रवृत्ति चाहिँ सेनाको लागि जुन आवश्यक पर्ने हो त्यसमा चाहिँ त्यही प्रवृत्ति हावी हुनुपर्छ भन्ने यस्तो खालको थियो। त्यसो गर्दा पृथ्वीनारायण शाहको छनौट चाहिँ खस्टमा भयो।
त यसलाई जातिसँग लगेर चाहिँ जोडियो। तर पृथ्वीनारायण शाहको सेनामा पछिल्लो कालसम्म पनि नेपाली सेनामा सबैभन्दा चाहिँ निर्णायक भूमिका त मगर र गुरुङकै रहन पुगेको देखिन्छ भन्दा खस भनिएको छ। अब जातीय कुरा गर्दाखेरि ठकुरी इत्यादि कतिपयले भन्छन्, तर सेनामा त ठकुरी भरपर्दो हुँदैन भनिरहेको छ। यो त बगावत हुनसक्छ ठकुरीबाट। यसलाई आफ्नो ठाउँ राख्ने हो, सबैको योगदान, किन 4 जात 36 वर्ण, यो साना ठुला भन्ने कुरा नि केही छैन यहाँ। र अहिले चाहिँ एन्थ्रोपोलोजीमा मानिसहरूले पिएचडी गरे पनि मलाई के लाग्छ भने नेपालको पहिलो मानवशास्त्री चाहिँ पृथ्वीनारायण शाह नै हो। त्यो 4 जात 36 वर्ण भनेको त्यही हो। यो मतलब भनेको यो चाहिँ मल्टिलिङ्गुअल, मल्टी इथनिक्स, मल्टी ग्रुप नेसन हो भनेको न हो त्यो 4 वर्ण 36 जात भनेको त यो सबलाई देख्न सक्ने र यसलाई कसरी लक्ष्यमा पुर्याउन सकिन्छ भन्ने सबै दृष्टिकोण र सुझबुझ भएको यी सबै कुराहरूको अंशलाई चाहिँ मिलाएर जान सक्ने राजाको रूपमा पृथ्वीनारायण शाहलाई हेरियो भने मलाई चाहिँ पृथ्वीनारायण शाह मूल्याङ्कन प्रतिको सबभन्दा न्यायोचित र सही दृष्टिकोण होला भने जस्तो लाग्छ मलाई। जस्तै केही मान्छेहरूले पृथ्वीनारायण शाहलाई विस्तारवादी भन्ने पनि कुरा गरिन्छ, तर सुरुवाती क्रममा हरेक राजाको इच्छा नै हुन्छ कि आफ्नो राज्य विस्तार गरौँ भनेर। तर क्रमगत रूपमा गएर त्यो विस्तारवादी भन्दा पनि जस्तै अघि डक्टर साहबबाटै आएको कुरामा पनि प्रजातन्त्रको एउटा प्रादुर्भाव भनौँ न, एउटा प्री हिस्टोरिक रूप भन्न पर्ला अहिले अङ्ग्रेजीमा भन्दाखेरि, त्यसको अंशको रूपमा पनि हामीले लिन सकिन्छ। जनता जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु, आज त्यही कुराहरू बाहिर निक्लिराखेको छ। तर त्यो पनि उहाँले आफ्नो उसबाट गरेको होइन, शास्त्रमा भनिएको छ कि यो हुनुपर्छ भनेर, त्यही भएर जनता जसदेखि राजी रहन्छन् उसैलाई कजाइदिनु भन्दाखेरि पृथ्वीनारायण शाहलाई विस्तारवादी भन्ने हो कि पूर्वीय संस्कार र संस्कृतिको संरक्षक भनेर भन्न मिल्छ। कसैले अझ साम्राज्यवादी यो पनि भन्ने गरेको पाइन्छ। बरु साम्राज्यवादी भर्सेस विस्तारवादी यो सन्दर्भमा तुलना गर्न उचित हुने खालको जस्तो लाग्छ मलाई। अब संस्कार संस्कृतिका दृष्टिकोणले त पूर्वीय संस्कार संस्कृतिमा पृथ्वीनारायण शाह कटिबद्ध थिए, यसमा दुई मत छैन। त्यसकारण विस्तारवाद भनेको राष्ट्र निर्माणको प्रक्रियासँग जोडिन्छ। विस्तारित भएको राष्ट्रमा, विस्तारित भएको राज्यमा कस्तो धार्मिक सांस्कृतिक नीति भन्ने चाहिँ यो पूर्वीय संस्कार संस्कृतिसँग जोडिने कुरा हुन्छ। त्यसलाई हामीले चाहिँ पहिला ठिकसँग अर्थ्यायौँ भने अनि यो फेनोमेनालाई ठिकसँग मूर्तिकरण गर्न सकिन्छ होला भने जस्तो लाग्छ मलाई। जस्तै यहाँ असली हिन्दुस्तान भन्ने कुरा पनि आउँछ, त्यो पूर्वीय संस्कार र संस्कृतिको एउटा पर्यायवाची हुन सक्छ कि सक्दैन। किनभने त्यो बेलामा जति भनौँ न, जस्तै अरू हाम्रो यो भारतीय महाद्वीपमा, भारत भन्ने त मुलुकै थिएन त्यो बेलामा, फरक फरक राज्यहरू थियो, तर हाम्रै पूर्वीय संस्कार र संस्कृति भएको। तर तिनीहरू चाहिँ खण्डित भइराखेका थिए मुसलमानहरूको आक्रमणबाट, क्रिस्चियन बेलायतको प्रभुत्वमा जाँदै थिए भनेपछि चोखो रहेको भनेको संस्कार र संस्कृति भनेको हामी मात्रै भएको हुँदाखेरि त्यो असली हिन्दुस्तान भन्ने पूर्वीय संस्कार र संस्कृतिको संरक्षणको पर्यायवाचीको रूपमा लिन सकिन्छ कि सकिँदैन डाक्टर साहब? अब मैले बुझ्दाखेरि चाहिँ यो असली हिन्दुस्तान भन्ने जुन टर्म आउँछ नि दिव्य उपदेशमा, त्यसको अब थप अनुसन्धान व्याख्या त जारी नै रहने भयो, किनभने ज्ञानको कुनै सीमा हुँदैन, त्यो अनन्त एउटा खोजनीतिको विषय हुन्छ। तर मैले जहाँसम्म त्यसलाई बुझेको छु, असल हिन्दुस्तान भनेको चाहिँ भर्जिन ल्यान्ड भने हो, जसमाथि कुनै विदेशीहरूको प्रभुत्व र हस्तक्षेप छैन। त्यो ल्यान्डलाई त्यही रूपमा रहन दिनु र त्यही रूपमा राख्नु हाम्रो युगको, हाम्रो पिँढीको जवाफदेहिता हो भन्ने चाहिँ पृथ्वीनारायण शाहको बुझाइ जस्तो लाग्छ मलाई। अब यहाँ के भयो भने हाम्रो इतिहासको व्याख्या गर्ने जुन पद्धति छ र इतिहासलाई जसरी यहाँका मान्छेले बुझ्न र व्याख्या गर्न खोज्छन्,
त्यसको प्रक्रियामै मैले देख्दा पुनर्भाष्य गर्नुपर्छ। यहाँ जागिरी खालका राजालाई खुसी पार्ने अनि शासकहरूलाई खुसी पार्ने र गोर्खा दक्षिण बाहु लिने युनिभर्सिटीको प्राडा हुने यो खालको सोचले यसमा प्रभुत्व जमाए जस्तो म बुझ्छु। मैले यो कुरालाई विश्वविद्यालयमा पनि स्थापित गर्न खोजेँ, व्याख्या गर्न खोजेँ, कक्षा कोठामा पनि यो कुरा मैले लजार्न खोजेँ, तर म त्यस्तो सफल भइनँ। किनभने त्यस्तै खालका मानिसहरूको प्रभुत्व छ त्यहाँ, जसले रात दिन राजाको आरती उतार्छन्, गुणगान गाउँछन्, यस्तो हो भन्छन्, उस्तो हो भन्छन् होइन, तर एकान्त कुनामा गएर त्यही राजालाई सिद्ध्याउनुपर्छ भन्छन्। मुखले नभने पनि त्यस्तो खालको भूमिका खेल्छन्। मुखले भन्दैनन्, सरकार सरकार भन्छन्, लेख्छन् पनि, सम्पूर्ण कुरा गर्छन्, तर एन मौकामा चाहिँ या त धारे हात लाउँछन्, होइन भने पछाडिबाट चाहिँ घुच्चुकमा हान्छन्। यो खालको जुन एउटा भजन मण्डलीको प्रभुत्व रह्यो समाजमा, त्यसपछि उनीहरूको लेखनमा पनि प्रभुत्व रह्यो। त्यसपछि सही विचार के हो त त्यो नै आउनु पाएन मैले बुझ्दा। त्यसपछि एक खालको दिग्भ्रम उत्पन्न भयो। होइन भने विस्तारवाद भनेको के हो, साम्राज्यवाद भनेको के हो, अरू कुराहरू के हुन्। जस्तो साम्राज्यवाद भनेको त यो साम्राज्यवाद भन्ने टर्मिनोलोजीको सबभन्दा कङ्क्रिट व्याख्याता भनेको त लेनिन हुन्। उनले के भनेको छ भने इम्पेरियलिजम इज द हाइएस्ट स्टेज अफ क्यापिटलिजम भनेको छ। इम्पेरियलिजम इज द हाइएस्ट स्टेज अफ क्यापिटलिजम। नेपालको कुरा गर्दा अहिले पुँजीवाद विकास भएको छैन भने अनि त्यो बेला कसरी साम्राज्यवाद हुन्छ? नेपाल त अहिले पनि पुँजीवाद विकास, अहिले पनि हामी त सामन्ती उत्पादन सम्बन्धमा छौँ, अहिले पनि हामी कुटो कोदालो इत्यादि गरेर पेट पाल्छौँ। म जस्तो मान्छे आधुनिक प्रविधिसँग अहिले पनि जोडिएको छु। म भनेपछि जुम्ला हुम्लाको मान्छेको के, म भर्खर हुम्ला पुगेर आएँ, चप्पल लाउन जाने छैन मान्छेले, सर रोडसँग लिङ्क छैन, अनि त्यो हुम्लाले कसरी साम्राज्य विस्तार गर्यो होला भन्नु त? त्यस कारणले सब काल्पनिक कुरा हो, किनभने इतिहासको व्याख्या गर्ने विधि गलत छ, यहाँ प्राज्ञ हुने विधि पनि गलत छ, प्राडा हुने विधि पनि गलत छ, र उसले दुनियाँलाई ढाँटेर खाएको छ। मैले देख्दाखेरि यी ढाँट र ठगहरूलाई पहिला नङ्ग्याउनुपर्छ, अनि मात्रै साम्राज्यवाद र विस्तारवाद, पृथ्वीनारायण शाहको भूमिका र एकीकरणको प्रक्रियालाई त्यस अब अहिले त्यही कारणले यहाँ जसले पनि हुँदा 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 पृथ्वीनारायण शाहको शालिग तोड्नेदेखि पृथ्वीनारायण शाहको तस्बिर थुक्नेसम्मले वैधानिकता पाए हो नि त। कारण त किन दिग्भ्रम छरिदिएको छ तल त? के गरेको त पृथ्वीनारायण शाहले? त्यो त प्रष्ट समाजले थाहा पाउनु पऱ्यो नि त। के कारण हो जसले गर्दा पृथ्वीनारायण शाहलाई हामीले नाम लिनु पर्यो? के कारण हो जसले गर्दा पृथ्वीनारायण शाह विवादित हुनु पर्यो? त्यो कुरा क्लियर नगर्दासम्म त यो द्वन्द्व त जारी रहने भयो। त्यस कारण पहिला हामी यो चिज के हो त्यसलाई बुझौँ, पृथ्वीनारायण शाहले गर्न खोजेको कुरा के हो त्यसलाई बुझौँ, त्यसपछि यो किन विवादमा आयो त्यसलाई बुझौँ। अब यसलाई निरूपण गर्ने विधि के हुन्छ त्यसको प्रविधि चाहिँ पत्ता लगाउँ। जुन कुरा तपाईँलाई मैले अहिले भने, म आइएम स्योर कि तपाईँले यही कुरा आजसम्म सुन्नुभएको थिएन कुनै प्रोफेसरबाट, किनभने यो भन्नै दिँदैनन्। यहाँ त के गर्दा जय जयकार गर्यो, राजा पनि मुसु मुसु हाँस्छ, खुसी पनि हुन्छ, ल तँलाई गोर्खा दक्षिण बाहु प्रथम दिएँ, तँलाई नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाइदिएँ भन्छ। यही बाटो रहेछ भन्छ, ऊ अगाडि बढेको बढै जान्छ, तर राजपाट घुम्छ यता। चुनौती त पृथ्वीनारायण शाहको विरासतलाई कसरी जगेर्ना गर्ने भन्ने थियो नि त। त्यसलाई समयअनुसार चाहिँ परिभाषित गर्नुपर्ने, समयअनुसार टेक्नोलोजीहरू चाहिँ हेरफेर गर्नुपर्ने यो थियो नि त। तर यो दिशा हाम्रो राज्य प्रणालीले अवलम्बन नगरेपछि न आज पृथ्वीनारायण शाहको शालिग तोड्छन् मान्छे, उनको तस्बिर थुक्छन्। ल के त्यस्तो पृथ्वीनारायण शाहबाट भयो अनि शालिग तोड्नुपर्ने ल भन्नु त मलाई? तर फोडिएकै छ नि त। ल मार्क गर्नु होला तपाईँ, छानी छानी या त महेन्द्रको शालिग तोडिन्छ या त पृथ्वीनारायण शाहको शालिग, तर तिनकै बिचको त्रिभुवनको शालिग त पूजा गरिन्छ त। फेरि कहिले सोच्नु भएको छ किन यस्तो भएको होला भनेर? अचम्म छैन? कालीमाटी, त्रिपुरेश्वर, शहीद गेट हुँदै सिंहदरबारको मेन गेट, यी तीनटा राजाको शालिग यो अन्तरालमा छ, जुन चाहिँ 1.5 किलोमिटरभन्दा बढी फासलामा छैन। कालीमाटीमा महेन्द्रको शालिग छ कि छैन अहिले तपाईँलाई थाहा छ? पहिला थियो, त्यो भत्काइएको थियो, अनि हाम्रै राष्ट्रिय एकता परिषदबाट त्यसलाई पुनर्निर्माण गरिएको थियो। अहिले 62-63 मा फेरि त्यसलाई भत्काएर
अर्को ऊ गरिरहेछ। बस अब त्यहाँबाट अगाडि बढेपछि त्रिभुवनको शालिका आयो, उस्तै छ नि होइन। एउटा ब्याङ्कले त्यसलाई सम्भार पनि गरेछ, माला पनि लगाएको छ त्रिभुवनको। अनि पृथ्वीनारायण शाहको शालिगमा त तोड्नुपर्ने किन? के त्यस्तो अपराध भयो? यो प्रश्नको उत्तर जबसम्म दिन सकिँदैन के पनि कुरा बुझिँदैन नेपालको इतिहासमा। तर दुर्भाग्य यो कुरा बुझाउने एउटा मञ्चै प्राप्त भएन। आज डक्टर साहबकै कुराबाट म अलिकति पुरानो कुराहरूलाई, जस्तै अघि डक्टर साहबबाट राजाको वरिपरिका मान्छेलाई भने जुन आफ्नोलाई च्याप्ने चलन छ नि, हिजो शासनको परिवर्तन प्रजातन्त्र किन आयो भनेर भन्छ, यहाँ 7 सालमा प्रजातन्त्र आयो भनेर भन्छ। प्रजातन्त्र कसरी आयो त भन्दाखेरि त्यो बेलाका मान्छेले बुझेको थिए त त्यो के हो प्रजातन्त्र भनेर। तर किन ल्याइयो भन्दाखेरि एउटा परिवारको प्रभावमा मात्रै शासन चलिरहेछ, तिनीहरूका वरिपरिका मान्छेले मात्रै खान पाए, काम पाए, सबै चिज पाए, अरूले पाएनन्। प्रजातन्त्र भने एउटा यस्तो अमुख चिज हो कि त्यो आएपछि घर घरमा सबैलाई राम्रो हुन्छ, हरेकको प्रतिनिधित्व हुन्छ भनेर भन्यो। त्यो हुँदाखेरि हामीले साँच्चीकै त्यो प्रभावहीन वातावरण पायौँ त। जस्तै आज हेर्दै गयौँ भने हिजो राणा शासनमा जति एउटा सानो घेरामा मात्रै प्रभाव थियो भने पञ्चायतमा आएपछि त्यो अझ ठुलो भएर गयो, बौद्ध आएपछि त्यो ठुलो भएर गयो। आज गयो भने यहाँ खालि पिँजडा ठुलो हुँदै गएछ, पिँजडा चाहिँ पिँजडै छ। तर त्यसको कन्टेक्स्टमा हेर्ने हो भने पृथ्वीनारायण शाहलाई हेर्ने हो भने त आफ्नै भाइहरू र आफन्तहरूलाई पनि यहाँ काठमाडौँ जितिसकेपछि पनि उनीहरूलाई राज्य बाँड्न र टुक्रो भनौँ न आफ्ना वरिपरिलाई यो नातावाद कृपावादबाट त बचेको पाइन्छ होइन र डक्टर साहब? अब यस्तो पृथ्वीनारायण शाहको कुरा गर्दा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ राज्य व्यवस्था र राज्य विस्तार, राज्य निर्माणको मिसन र भिजन चाहिँ क्लियर देखिन्छ पृथ्वीनारायण शाहमा। पृथ्वीनारायण शाह के गर्न चाहन्थे, म के गर्दैछु र के गर्नुपर्छ भन्ने समेतमा पृथ्वीनारायण शाहको एउटा भिजन देखिन्छ। पृथ्वीनारायण शाहमा एकीकरणको मिसन मात्रै देखिँदैन। पृथ्वीनारायण शाह त्यो एकीकरणपछि प्राप्त भएको भूमिलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा भिजनमा पनि पृथ्वीनारायण शाहको चाहिँ माइन्डसेट र क्लियरिटी अफ माइन्ड त्यो सबै धेरै परसम्म क्लियर कट देखिन्छ। त्यो दिव्योपदेशले त्यही कुरा भन्छ। दिव्योपदेशमा सानो दिव्योपदेश छ, तर त्यसमा मान्छेले पिएचडीसम्मको अध्ययन गरेका छन् र त्यो चाहिँ एकदम भीमकाय र विशद त्यसले चाहिँ एउटा दर्शन छोडेर जान्छ। त्यति बेलाको सबै कुरा त्यो बोल्छ। अब त्यो अनुसारको हामीले आचरण नगरेपछि अनि पृथ्वीनारायण शाहको जीवनकै उत्तरार्धबाट त्यसमा चाहिँ बिखराव सुरु हुन थालेको देखा पर्छ। अब प्रजातन्त्र भए ठाउँमा तपाईँ आउनुहोस्। अब प्रजातन्त्र प्राप्त गर्नेमा मान्छेलाई हतारो देखिन्छ, तर त्यो प्राप्त भएको प्रजातन्त्रलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा कुनै पनि भिजन देखिँदैन। यो दुईटामा ठुलो अन्तर त्यहाँ देखिन्छ। अब यो जुन पृथ्वीनारायण शाहको जीवनको उत्तरार्धमा भाइहरूको भूमिका, छोराहरूको सोच, छोराहरूको मानसिकता, आचरण, व्यवहार, त्यो जम्मैलाई पृथ्वीनारायण शाहले, किनभने पृथ्वीनारायण शाहले जम्मा 52 वर्षको जीवन मात्रै पाए। त्यसमध्ये चान्चुन 32 वर्ष अथवा सम्पूर्ण जीवन उनको चाहिँ युद्धको मैदानमा नै बित्यो। मलाई लाग्छ पृथ्वीनारायण शाह राम्रोसँग रानीसँग सुतेका पनि छैनन् होला र राम्रोसँग खाएका पनि छैनन् होला। त्यो राजालाई सामान्ती राजा, हाम्रो राज्य खाइदियो, फलानु गरिदियो भनेर सराप्ने मात्रै हामीबाट काम भएन कि शालिग तोड्ने र तस्बिर थुक्नेसम्म पनि हामीबाट भइ नै आएको छ। यो हदसम्म चाहिँ पृथ्वीनारायण शाहलाई हामीले गलत बुझेका छौँ। अब किन यो गलत बुझ्ने कुरा भयो? पृथ्वीनारायण शाह आफ्नै यसमा कति त्रुटि भयो, उनका उत्तराधिकारीहरूको यसमा के कमी रह्यो भन्ने कुरा फेरि विशद अध्ययनको विषय भयो। जहाँसम्म पृथ्वीनारायण शाहले चाहिँ उत्तरार्धमा जब भक्तपुर जितिसकेपछि भाइहरूले चाहिँ अलग अलग भूभागको रजौटा हुने प्रस्ताव गरे। कसैले म गोर्खाको हुन्छु भने, कसैले म मकवानपुरको हुन्छु भने, कसैले म ललितपुरको हुन्छु भने, कुनै भाइले चाहिँ भक्तपुरको विजयको जुन खिताब हो त्यो मलाई भन्न थाले। यस रूपमा चाहिँ भाइहरूको प्रतिक्रिया र दावा आउन थालेपछि पृथ्वीनारायण शाहले क्लियर के भन्यो भने त्यसको लागि हो भने त हामीले किन यो राज्य निर्माण गर्नु पर्थ्यो त?
हामी त अलरेडी त्यही रूपमा छँदै थियौँ। मकवानपुरमा अर्को थियो, तिम्रै मेरो आफ्नै ससुराली राज्य थियो त्यहाँ, त्यसलाईसम्म मैले चाहिँ सिद्ध्याउनु पऱ्यो, जेठानलाई ल्याएर मैले थुन्नु पऱ्यो, अरू राजाहरूको ललितपुरको राजाहरूको हकमा मैले त्यही गर्नु पऱ्यो। अब फेरि त्यो ठाउँमा तिमीलाई लगेर राखिदिने हो भने अनि मैले यो राज्य जित्नुको त केही पनि औचित्य भएन। त्यस कारण यो हुँदैन भनेपछि एक भाइ चाहिँ पृथ्वीनारायण शाहसँग छन् जस्तो छ उत्तरार्धमा, सबै भाइहरू दरगाह लागे, कोही भाइ पनि पृथ्वीनारायण शाहसँग रहेनन्। पृथ्वीनारायण शाहले त्यसलाई पनि त्यति ध्यान दिएनन्। उनीहरूले बाहिर गएर चाहिँ विप्लव गर्ने जस्तो यस्तो देखियो। र कतिपय कागजातहरू कसरी प्राप्त भएका छन् भनेदेखि ठिकसँग बस्ने भने ठिकै छ, होइन भने छाला काडी माग्लास् भनेको छ। पृथ्वीनारायण शाहले एकीकरण विरुद्ध लाग्नेहरूको मात्रै छाला काटेको होइन, छाला काटेको भन्छन् नि यहाँ, आफ्नै भाइको पनि छाला काटिदिन्छु भनेको छ पृथ्वीनारायण शाहले त। त्यसकारण किन पृथ्वीनारायण शाहमा यो सोच थियो भन्ने कुरा अहिले पनि उद्घाटित हुन बाँकी छ। अघि मैले भने नेपालको इतिहास व्याख्या गर्ने र बुझ्ने प्रणालीमै हामीले चाहिँ भाष्य गर्नुपर्ने छ। अहिलेसम्म या त हामीले पृथ्वीनारायण शाहको जय जयकार मात्रै, या त पृथ्वीनारायण शाहको दुत्कार, यो दुईटा एक्सट्रिमिजम मात्रै हामीले गरेको छ। एक्सट्रिमिजमबाट केही चिज पनि बुझिँदैन, त्यो गलत बुझिन्छ। गुणगानबाट पनि देवत्वकरण भनेको त्यही हो, अनि भत्सर्नबाट पनि ठिक निष्कर्ष निकाल्न सकिँदैन, जुन कुरा यहाँ भइआयो। मैले आफै 37 वर्ष युनिभर्सिटीमा पढाएँ, मैले यति कुरा भन्न पनि पाइनँ त्यहाँ, किनभने यहाँ त्यही पद्धति छ। जसले गोदबा पाएको छ उसले राम्रोभन्दा प्रतितिर देख्दै देख्दैन, जो भिसी भएको छ युनिभर्सिटीमा उसले राम्रोभन्दा प्रतितिर देख्दै देख्दैन, जो भएको छैन नराम्रोभन्दा प्रतितिर देख्दै देख्दैन, शालिग तोड्न आइपुग्छ। अब यो व्यक्तिको जो व्यक्तिगत कुण्ठा छ, त्यो कुण्ठाको आधारमा इतिहासको व्याख्या गर्न थालियो भने त एकदम गलत निष्कर्षमा पुगिन्छ नि त। त्यो चिज आज हाम्रो देशमा भएर हामीले व्यवस्थित राष्ट्रिय इतिहासको लेखन र निर्माण पनि गर्न सकेनौँ। त्यसपछि अहिलेको पिँढी, तपाईँ अहिलेको पिँढीमा जानुभयो भने के भन्ने, एकीकरणलाई के भन्ने, पृथ्वीनारायण शाहलाई के भन्ने, राज संस्थालाई के भन्ने, राणा शासनलाई के भन्ने, राणा शासन कसरी उदय भयो? या त राणाहरूको गुणगान गाउने, या त राणाहरूको गाली गलौज मात्रै गर्ने, त्यस्तो पनि केही कुरा हुन्छ? त्यसो भने राणा शासनको हकमा के भनिएको छ भने राणा शासन एउटा खास इतिहासको कालखण्डमा एउटा खास कारण र अवस्थाले राणा शासनको उदय भएको हो भनेको छ। र सबभन्दा ठुलो राणा शासनको योगदान चाहिँ के मानिएको छ भनेदेखि उसले ल एन्ड अर्डरलाई मेन्टेन गर्यो, काटमारको जो श्रृङ्खला छ त्यसलाई रोकिदियो। आपस्तमै काटमार गरे बरु उनीहरूले, तर अर्को भारदारलाई काटमार गर्ने प्रक्रिया रोके त्यहाँ। त्यसपछि राष्ट्रियता र अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढीकरण र सुनिश्चित गर्ने कुरामा ठोस गरे भन्ने छ। र सामाजिक सुधारहरू त गरेकै छ। दास प्रथाको उन्मूलन भएको छ, सती प्रथाको उन्मूलन भएको छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र स्ट्याटस प्रत्यक्ष सम्बन्ध 1923 को बेलायतसँगको चन्द्रशमशेरको पालाको सन्धि नभइदिएको भएदेखि नेपालले स्वतन्त्रताको क्लेम गर्ने अवस्थै बन्दैन थियो। नयाँ मुलुक नल्याएको भए अहिले 20% अन्न उत्पादन नयाँ मुलुकले दिन्छ। राणाहरूले कति खाएला बिचारा, राणाहरूले कति खाएला, 1 खरब खाएला राणाहरूले। त नयाँ मुलुक 4वटा जिल्ला मात्रै तपाईँले अहिले जोड्नु भयो भने त्यसको सम्पत्ति कति होला ल भन्नु त? मान्दो हो त 1 खरबले? 20% उत्पादन त अहिले पनि आपूर्ति गर्छ उसले। राणाहरूले राणा शासन लादे, यो पनि त ल्याए। त्यस कारण इतिहासलाई पनि हामीले दुवै तर्फबाट चाहिँ बुझ्नुपर्ने हुन्छ। यो पद्धति हामीसँग भइदिएन। यो पद्धति नहुने बित्तिकै मानिसमा एक खालको खालि अब राणा जस्तो एउटा चिठी मलाई कमलमणि दीक्षितले त्यति बेला मदन पुरस्कार गुठीमा उहाँसँग भेट्न जाँदा एउटा चिठी र एउटा किताब उहाँले मलाई देखाउनु भयो। यो चाहिँ जङ्गबहादुरको पालाको कुरा थियो। जङ्गबहादुर बेलायत चाँचुन 1 वर्षको भिजिट भयो जङ्गबहादुरको बेलायत, फ्रान्स, युरोप इत्यादि। त्यति बेला यहाँबाट चाहिँ अब राजाहरूको बानी त फेरि यहाँ यही हो, राजाहरूको बानी अलिकति छटपटे थियो। राणाहरूसँग यही कुरा मुनिको द्वन्द्व पनि हुन्थ्यो र यही कारणले राणा शासन पनि आएको थियो। आएपछि यहाँबाट जङ्गबहादुरको काम गरिरहेको उनको अधिकारीले चाहिँ यहाँ राजाको चर्तिकाला बढिराखेको छ, कसरी गर्ने के गर्ने भन्ने चिठी यहाँबाट त्यहाँ पुगेछ। अनि त्यसको जवाब जो जङ्गबहादुरले देखाएको थियो त्यो चिठी मलाई कमलमणिले देखाउनु भएको थियो। त्यहाँ जङ्गबहादुरले के लेखेको रहेछ भने
तैँले राजाको बारेमा यस्तो कुरा त भनिस्, तर तिनीहरू नै नेपाल र नेपालीका भाग्य विधाताहरू हुन्, तिनीहरू नै हाम्रा मालिक हुन्। तिनीहरू नहुने हो भने त नेपालको बारेमा त कल्पनै गर्न सकिँदैन। त्यसकारण ठिकसँग बुझेर शासन गरेस्, यस्तो कुरा बन्द गर्ने। राणासँग र शाहहरूसँग राजाहरूसँग जङ्गबहादुरको राणाहरूको वैरभाव थिएन भन्ने कुरा होइन, तर त्यसको महत्त्व पनि उनीहरूले त्यत्तिकै बुझेका थिए। यसरी मन नपरेको चिजको पनि महत्त्व बुझ्न सक्नुपर्छ भन्ने यहाँ देखिन्छ। मन परेको चिजभित्र पनि मन नपर्ने फ्याँक्नुपर्ने चिज छ कि बा, त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो सब कुरालाई हामीले केलाउन सकेनौँ। केलाउन नसकेपछि हामीले एउटा स्पष्ट दृष्टिकोण बनाउन सकेनौँ। मैले बुझेको चाहिँ कुरा यो एकीकरणकै कुरालाई पनि आखिर हो के त, त्यो ठिकसँग बुझ्नुपर्छ। त्यो नबुझ्दासम्म मलाई लाग्छ केही पनि बुझ्दैन। आखिर पृथ्वीनारायण शाहले गरेकै के हो, त्यो नबुझ्दासम्म केही पनि बुझिँदैन। अघि पनि भन्यो, साँच्चै यो विस्तार हो कि, साँच्चै यो साम्राज्य हो कि, हाम्रो राज्यहरू खाइदिए इत्यादि भन्ने कुरा छ। के हो त्यो? पृथ्वीनारायण शाहले विजय त गरेकै हो, के कारणले उनी विजयी बन्न सके त? किनभने आक्रमण मात्रै गर्दैमा कहाँ राज्य प्राप्त गर्न सकिन्छ त? यहाँ मध्ययुगमा पनि यहाँ आक्रमण, प्राचीन कालमै यहाँ आक्रमण कति आक्रमण भएको थिए। डोयको आक्रमण थियो भित्रबाट पनि, खसहरूको आक्रमण थियो कर्णालीबाट पनि, शमसुद्दिन इलियसको आक्रमण थियो बङ्गालबाट। पछि पृथ्वीनारायण शाहकै पालामा यो मीर कासिमले आक्रमण, त्यो त नेक्स्ट फेनोमेना हो। मीर कासिमले नै आक्रमण गरे त्यहाँ मकवानपुरमा। त्यसपछि इस्ट इन्डिया कम्पनी आयो ऊ त्यहाँ सिन्धुलीगढीमा, त्यसपछि मात्रै आएको छ नि त इस्ट इन्डिया कम्पनी। कतिपय सुरुका आक्रमणहरू लुटपाट भयो, 3 चोटि सिमरौनगढको आक्रमण भयो, 3 चोटि खसिया मल्लको आक्रमण भयो, बङ्गालको 1 चोटि आक्रमण भयो, त्यसपछि मात्रै मीर कासिमको आक्रमण भयो। अघिल्ला आक्रमणहरू हुने र फर्केर जाने यस्तो किन भयो? पछिल्ला आक्रमणहरूलाई पराजित गराउनमा पृथ्वीनारायण शाह कस्तो परिस्थितिमा चाहिँ सफल भएका थिए र किन त्यस्तो सफलता उनलाई मिलेको थियो? त्यो सबै कुरालाई समष्टिमा नबुझिकन त के पनि बुझिँदैन। अहिले डक्टर साहबकै उस अनुसार जस्तै हिजोसम्म जतिले आक्रमण गरे या जतिले राज्य विस्तारको लागि या त्यो प्रयास गरे, यहाँ सबैले लुटेरै लगेका छन्, ऊ गरेका छन्। पृथ्वीनारायण शाहको एउटा अद्भुत गुण भनेको आफूले पराजित या आफूले एकीकृत गरेको राज्यमा आफ्नो राज्यको नाम नराखिकन आज कसैले आफ्नो बाउको सम्पत्ति अर्को नाममा राख्दैन भने आज त्यत्रो राज्य जोडेर एकीकृत गरेपछि आफूभन्दा नेपालको नाममा आफूबाट जितिएको राज्यको नामबाट देशको नामाकरण गर्नु, त्यसको संस्कृति सम्पदाहरूको संरक्षण गर्नु भनेको नै त्यो एउटा उदाहरणीय चिज होइन र डक्टर साहब, जुन त्यो बेलामा नदेखिने हो। यो एउटा राम्रो र विचारणीय एउटा कोण हुन्छ। यो किन पृथ्वीनारायण शाहले त्यो गरे होला त भन्ने आयो। अब त्यहाँभन्दा उताको इतिहासलाई चाहिँ समष्टिमा सार खिच्यो भने नेपाल भन्ने तत्त्व अस्तित्व र अगाडि बढाउनको लागि अरू कुनै राज्यको तुलनामा उपयुक्त देख्ने पृथ्वीनारायण शाहको सोचले यहाँ काम गरेको देखिन्छ। जस्तो मध्यकालमा चाहिँ यसलाई नेपाल मण्डल भनेको देखिन्छ। प्राचीन कालदेखि नै नेपाल भन्ने एउटा पदावली चाहिँ अस्तित्वमा भएको भन्ने अधिकांश इतिहासकारहरूको मत र निष्कर्ष छ। अब मेरो चाहिँ अरू इतिहासकारहरूको भन्दा पृथक र भिन्न दृष्टिकोण के छ भने कुनै पनि राष्ट्रको निर्माण चाहिँ हठात र एकैचोटि हुँदैन, त्यो भूगोल चाहिँ विशृङ्खलित हुन्छ। तपाईँ अहिले नै विचार गर्नुहोस् न, म भर्खर अघि पनि भने म हुम्ला पुगेर आएँ, अहिले पनि हुम्ला जोडिएको छैन हाम्रो नेपाल बाँकी भागसँग। 77 जिल्लामा रोड लिङ्क नभएको एउटा मात्रै जिल्ला चाहिँ हुम्ला हो र अहिले पनि त्यो छँदैछ। अहिलेका शासकहरूको लागि एउटा सूचना मुफ्तमा पनि दिइदिन्छु म। जस्तो अहिले पनि हुम्लाबाट चाहिँ तपाईँ कमसेकम 75 किलोमिटर जति अगाडि बढ्नुभयो भने नेपाल राज्यको उपस्थिति कहीँ पनि छैन अहिले पनि। जो लिमी उपत्यका चाहिँ टिबेटसँग जोडिन्छ, त्यहाँ हाम्रो कुनै बन्दोबस्त छैन, केही छँदै छैन। त्यो कसरी जोगिएको र संरक्षित रहेको त्यो देख्दा म स्तब्ध भएँ। जबकि राणाहरूको पालाको दस्तावेज इत्यादि हेऱ्यो भने के देखिन्छ भनेदेखि
किल्ला साँप गट्ठा इत्यादि तलबितल के कसो छ ठिकसँग हेर्लास्, दुरुस्त राख्लास्, तलमाथि भयो भने घर घरानाबाट तिर्नुपर्छ, कुरा बुझिराख्लास्, यस्तो लेखेको पाइन्छ त्यति बेला। यसरी पुर्खाले जोगाएर व्यवस्थित गरेको मुलुकमा 21औं शताब्दीमा एउटा सुरक्षा व्यवस्था पनि राख्न नसक्नु भनेको अब यहाँ कालापानी भारतले खायो भनेर लडाइँ गर्छन्। यहाँ लिम्पियाधुराको चुचे नक्सा भन्छन्। यिनीहरू लाज लाग्नुपर्ने त्यो चुचे नक्सा जुन अहिलेको 72 सालको संविधानको अनुसूची 3 को जुन निशाना छाप परेको छ, त्यो निशाना छापमा त माइनस चुचे नक्सा निशाना छाप बनाएको छ त। अनि कसले बनाएको त्यो? इन्डियाले बनाएको हो त्यो। सार्वभौम सत्ता सम्पन्न सभासद यो संविधान सभा भन्छन् त फेरि यिनीहरू। अनि सार्वभौम सत्ता सम्पन्न सभासदहरूले सभाले बनाएको संविधानमा त चुचे नक्सा हाम्रो छैन त। अनि यो दोष चाहिँ कसलाई दिने हो भन्ने कुरा नि त। यो यस्तो खालको पद्धति हाम्रो अहिले पनि चलिरहेछ। त्यो भएको हुनाले पृथ्वीनारायण शाहले चाहिँ प्राचीन कालदेखिको एउटा इतिहासको परम्परालाई खिचे होला सायद। अनि म के भन्दै थिएँ भने त्यस्तो एउटा जटिल एउटा भूगोलभित्र अब तपाईँ नदी नालाको विचार गर्नुहोस्, तपाईँ विचार गर्नुहोस् कोशी कसरी तरियो होला, गण्डकी कसरी तरियो होला, कर्णाली कसरी तर्ने होला। ती सबै नदीहरू त अहिलेभन्दा ठुला थिए होला नि। अवश्य। किनभने क्रमशः क्लाइमेटिक चेन्जले गर्दाखेरि पानी र समुद्रको सतह घट्ने कुरा त सबैलाई थाहा छ। त्यति बेला त कत्रो पानीको फैलावट थियो होला त। त्यस्तो बेलामा यो बेल्टमा चाहिँ एउटा सिङ्गो नेपालको अस्तित्व कतिको सम्भव थियो, जबकि कामरूप र कर्तृपुरसम्म नै यो भूगोलको चाहिँ क्षेत्र विस्तारित थियो भन्ने ऐतिहासिक व्याख्याहरू पनि पाइन्छन्। मैले चाहिँ डिफर कहाँ गरेको भने यस्तो सम्भव थिएन। टुक्रा टुक्रा मानव सभ्यताहरू हुर्किँदै थिए र ती विभिन्न मानव शाखाहरू चाहिँ विस्तारित हुने प्रक्रिया पनि सँगसँगै अगाडि बढिरहेको थियो। त्यो क्रममा नै समष्टिमा यो भूगोलमा एउटा राज्य बन्ने प्रक्रिया देखा पर्यो। जस्तो हामीले बुझ्ने गरी देख्दाखेरि यी मध्य तराईमा हाम्रो चाहिँ यो सीताका मिथिला राज्य थियो, हिजोस्तिको कुरा थाहा पाउने गरीको कुरा हो। त्यहाँ कपिलवस्तु थियो, मास्तिर कोलीय राज्य थियो। त्यसपछि काठमाडौँ उपत्यकामा अब के राज्य थियो यहाँ? अब सजिलो त छैन। अब लिच्छवी कालदेखि मात्रै यहाँको तस्बिर क्लियर देखा पर्छ र लिच्छवी कालमा चाहिँ नेपाल विस्तारित हो कि भने जस्तो नै देखिन्छ। तर त्यो नहुँदै कपिलवस्तु राज्य विनष्ट भयो। अब अझ यता उत्तर मध्यकालमा चाहिँ फेरि सिमरौनगढ राज्य पनि देखा पर्यो त्यहाँ फेरि। भनेपछि त्यहाँ त्यो राज्य पनि थियो, 200-250 वर्ष त्यो राज्य चल्यो। अब यी राज्यहरूको विनष्टीकरणको फेरि आफ्नै प्रक्रिया छ। त्यसो भने यी राज्यहरू चाहिँ विशाल नेपालभित्र पर्छन् कि पर्दैनन् त? एउटा गम्भीर प्रश्न त्यहाँ पनि छ। त यसबाट के सार निकाल्न सकिन्छ भने प्राचीन कालदेखि नै यो भूगोल चाहिँ छिचरिएको भूगोलको रूपमा थियो। अब कसरी हो, कुन प्रक्रियाबाट हो काठमाडौँ उपत्यकालाई केन्द्र बनाएको नेपाल राज्यको अस्तित्व चाहिँ सायद यी सबै अघि मैले भनेका राज्यको तुलनामा अलिकति परिष्कृत राज्यको रूपमा विकसित हुँदै लिच्छवी कालमा सम्ममा यो अलिकति विस्तारित राज्यको रूपमा देखा परेको हो कि, यो एउटा आकलन चाहिँ गर्न नसकिने होइन। तर जुन अघि राज्यको हामीले कुरा गरेका छौँ, अब किराँत राज्य फेरि यीभित्र देखा परेको छ। अब यी किराँतहरू कहाँबाट कसरी आइपुगेका छन्, यो जम्मैलाई चाहिँ नाटीकुटी गरेर गहिरोसँग केलाएर अनि एउटा इम्प्रेसन निकाल्न सक्दाखेरि, एउटा निष्कर्ष निकाल्न सक्दाखेरि मात्रै। त्यस कारण मैले चाहिँ के भनेको छु भने अहिले पनि नेपालको राष्ट्रिय इतिहास लेख्ने काम भएन। राष्ट्रिय इतिहास लेख्दाखेरि यी जम्मै कुराहरू आउन सक्छन्। जस्तो अहिले पनि अब पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदियो भन्छन् तराईका साथीहरू। त्यसो भने विदेह राज्य कसले खाइदिएको त? कपिलवस्तु राज्य कसले खाइदिएको त? सिमरौनगढ राज्य कसले खाइदिएको त? पृथ्वीनारायण शाहले त बरु यी राज्यहरूलाई झगडा गरेको देखिन्छ। किनभने तपाईँलाई थाहा होला कसरी विदेह राज्य गयो भनेर। यो त मगधले विनष्ट गरिदिएको। कपिलवस्तु
कोशल नरेश विरुद्धको आक्रमणबाट 75,000 त शाक्यहरू एक ठाउँमा नै मारिएको थियो। यसरी नै सिमरौनगढ राज्यको आक्रमणबाट चाहिँ विनष्ट भएको छ। अनि यी राज्यहरू चाहिँ जङ्गला मुलुकमा रूपान्तरित भएका छन्। कपिलवस्तु राज्य त्यहाँ थियो र त्यो चाहिँ शाक्य राज्य थियो भन्ने कुरा, गौतम बुद्धको जन्म राज्य थियो भन्ने कुरा अशोकले आएर अशोकले त त्यो राखेको छ भन्ने कुरा खड्ग शमशेरले पत्ता लगाएको। हिजो अस्ति वीर शमशेरका पालामा 1880-90 तिरको कुरा हो यो। अब रणोदीपलाई मारियो 85 मा, वीर शमशेरको उदय भयो 85 मा। त्यही कालमा चाहिँ खड्ग शमशेरले फ्युरर जर्मन आर्कियोलोजिस्टसँग मिलेर पत्ता लगाएको कुरा। त्योभन्दा अगाडिसम्म त्यहाँ कपिलवस्तु राज्य थियो भन्ने पनि मान्छेलाई थाहा थिएन। अनि कसले सकेको त यो राज्य? त्यही राज्यलाई जोडजाड यताउता गरेर पृथ्वीनारायण शाहले चाहिँ एक ठाउँमा, यो प्रक्रिया छ हाम्रो देशको। त्यसकारण पृथ्वीनारायण शाहले इतिहासको यो प्राचीन धाराको बारेमा, पृथ्वीनारायण शाहलाई सायद चेतना थियो। गोर्खा भन्नुभन्दा नेपाल र नेपालीत्वको तत्त्वलाई प्रतिबिम्बन गर्ने सबभन्दा उपयुक्त नाम यो हुन्छ भन्ने लाग्यो। वा इतिहासको थोरै चेतना पनि थियो कि पृथ्वीनारायण शाहमा? किनभने दिव्य उपदेशले पृथ्वीनारायण शाहमा, अघि पनि हामीले भन्यौँ, पृथ्वीनारायण शाहमा एउटा मिसन मात्रै थिएन, उनीसँग एउटा भिजन पनि थियो। त्यत्रो भिजन राख्ने व्यक्तिले इतिहासको तत्त्व पनि काहीँ न काहीँ अनुभूत गरेको भए त्यो आफै अनौठो हुँदैन। तर दुर्भाग्य के भने उनले छोटो जीवन मात्रै पाए। 52 वर्ष, अहिले म 66 वर्ष भइसकेँ, यतिको छु। पृथ्वीनारायण शाह 52 वर्षमा त आगो ओकल्थे होला नि। त्यस्ता एउटा चाहिँ जाजुल्यमान सेनापति, युद्धको मैदानमा तरवार लिएर हिँड्ने राजा, कति ऊर्जा थियो होला त उनमा। अब दुर्भाग्य उनको असमयमै निधन भयो। त्यसकारणले यो सबै इतिहासको बोध, इतिहासको चेतना र अघि पनि मैले भने जस्तो मिसन र भिजन सबै कुरा भएको हुनाले सायद यो सबभन्दा राम्रो हुन्छ भन्ने सोचे पृथ्वीनारायण शाहले यसलाई चाहिँ यस रूपमा नामाकरण गरे। अब हाम्रो दायित्व के छ? यो सबै चिजलाई हामीले साङ्गोपाङ्गो बुझ्नुपर्छ। मेरो राज्य खाइदियो, उसको राज्य खाइदियो भन्नुभन्दा पनि इतिहासका यी घटनाहरू कसरी घटे, यी घटनाहरू किन घटेका थिए, यो घटना भइरहँदाखेरि जस्तो पृथ्वीनारायण शाह एकता गर्न, एकीकरण गर्न अगाडि सरे। मल्ल राज्यहरूलाई विभाजित गरिदिएको त पृथ्वीनारायण शाहले त होइन। मल्ल राज्यहरू आफै चाहिँ विभाजित थिए, यो पृथ्वीनारायण शाहले गरिदिएको पनि होइन। 22-24 राज्यहरूको अस्तित्व पहिल्यै बनिसकेको थियो, यो पृथ्वीनारायण शाहले गरेको पनि होइन। इतिहासले माग्यो, एउटा अर्कै परिवेश निर्माण भयो। नेपाल राष्ट्रको निर्माण र नेपाल र नेपालीको भोलिको लागि, यिनको अस्तित्व र भविष्यको लागि सबभन्दा राम्रो यही हुन्छ भन्ने इतिहास चेतना पृथ्वीनारायण शाहमा पर्न गयो। अनि उनले राष्ट्र निर्माणको प्रक्रियालाई अगाडि बढाए। यसमा उच नीच छ, यसमा विभेदहरू छन् भने त्यसलाई हामी निर्मूल गर्न सक्छौँ। यो भूगोल त जम्मैलाई चाहियो नि। अब अहिले भूगोलै माथि चाहिँ आक्रमण भयो। ल फेरि 22-24 मा हामी गयौँ, त के पाउँछ त नेपालीहरूले? त्यसो भने त्यसबाट पाइने के? ल यो मल्ल राज्य भयो, फेरि यहाँ यसको नाम कान्तिपुर भयो, त्यसको नाम ललितपुर भयो। जयप्रकाश मल्लको एउटा वंशलाई खोजेर कान्तिपुरको राजा पनि बनाइदिउँ, के पाउँछौँ त हामीले? त्यसकारण यो चिजलाई हामीले बुझ्न, व्याख्या गर्न सक्नुपर्नेमा, त्यस्तो व्याख्याको पद्धति हामीले व्यवस्थित तरिकाले विश्वविद्यालयहरूमा पठन पाठन गराउन सक्नु पर्नेमा, यहाँ त कस्तो किसिमको एउटा पाठ्यांश निर्माणमा म पनि पुगेको छु दुर्भाग्यले। कहाँबाट? त्यहाँ त ठुला प्रोफेसरहरू के भन्छन्, यो एकीकरण थियो कि पृथ्वीनारायण शाहको विस्तार थियो, यो पनि पढाउनु पर्छ पो भन्छन् त। देश बनिसक्यो, म जन्मिसकेँ, मेरो बुवाले कसरी मेरो आमा ल्याउनु भयो, अनि मेरो जन्म भयो, यसको डिएनए टेस्ट गर्नुपर्छ भन्न थालियो भने अनि के हुन्छ त मेरो स्थिति? जन्मिसकेँ, फिनिस भयो, म जन्मिसकेँ, जसरी जन्मेँ तर म जन्मेँ। अब मेरो जन्मले पुरै समाज नै भाँडेको छ भने चाहिँ मलाई नियन्त्रण गर्नु पर्यो समाजले। तैँले यो समाजलाई भाँड्न पाउँदैनस्, तैँले अत्याचार गर्न पाउँदैनस्, त्यो समाजले भन्न पाउँछ। तर तैँ किन जन्मिस् त कसरी भन्न पाइयो र? म त जन्मिसकेँ। त्यसकारण यो सबै चिजलाई
एउटा बुझ्ने जुन इतिहासको प्रक्रिया हो, इतिहासको व्याख्या गर्ने जुन पद्धति हो, त्यो पद्धतिलाई नबुझिएको जस्तो लाग्छ हाम्रो पिँढीमा चाहिँ। पृथ्वीनारायण शाहलाई यो समस्या नभएको हुनाले नै यसको राज्य नामाकरण र यो छनौट भएको होला भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। डाक्टर साहबकै मैले एउटा दुईटा कुरा सुने पनि थिएँ। जस्तै अहिले पनि हामीले कुरा गर्दाखेरि यहाँ राज्य खायो यो हो हुने। अब लिच्छवीको राज्यको हामीसँग इतिहास उपलब्ध भने लिच्छवी कालदेखि अलिक प्रष्ट इतिहास छ। सीमाङ्करण हेर्दाखेरि त्रिशुली वारीदेखि उतासम्म पूर्वको ठाउँसम्म सिक्किमसम्म पनि देखिन जान्छ लिच्छवीको राज्य। अब लिच्छवी भनेको कौशल राज्यबाट आएको भन्ने छ। अब सिम्रौनगढमा आएको कर्नाट वंशी भनेर भनिएको छ भनेपछि लिच्छवीलाई खाएको त त्यो सिम्रौनगढको मल्लहरू आएर खाएको पनि भन्न मिल्दैन, त्यहाँ बिहा भएर भक्तपुरको उसमा आएर ती मिश्रित भएको भन्न पर्छ। त्यो हुँदाखेरि त्यो बेलाको अवस्था हेर्दाखेरि राज्यको खास उपस्थिति नै उतापट्टि हेऱ्यो भने त्रिशुली पारी हेऱ्यो भने सबै 2224 खसान राज्य थियो होइन डाक्टर साहब। त्यो हुँदाखेरि यहाँ मान्छेले यो खायो ऊ खायो भन्ने कुरा आउँछ र अहिलेको परिवेशमा हेर्दाखेरि हामी यति पाश्चात्य रूपमा अगाडि बढेका छौँ। आज देशमा गणतन्त्र भनेर भनिन्छ, हामी पाश्चात्य गणतन्त्रलाई ल्याइरहेछ। तर अघि डाक्टर साहबकै कुराबाट आउँदाखेरि पनि विराज बखतीको टाइममा पनि 2224 पनि इच्छा अनुसार भनेर भनेपछि त सायद त्यो बेलामा हेर्ने हो भने जुन हाम्रो पूर्वीय संस्कार थियो नि गणतन्त्र भन्ने गणराज्यहरू हुन्थ्यो नि, ती सबै गणराज्यको एउटा राज्यको केन्द्रीकृत भनौँ न निर्देशनमा चल्ने या एउटा राजाको थियो। त्यो हुँदाखेरि एउटा पावर सेन्टरको रूपमा चाहिँ काठमाडौँ नेपाल रहेर अरू गणराज्यहरू पनि भएको त्यो हिसाबमा भएको र ती गणराज्यहरू क्रमगत रूपमा आफैमा सक्षम नहुन सकेको हुँदाखेरि समूहमा बसेर सक्षमताको एउटा पहलकर्ताको रूपमा पृथ्वीनारायण शाहलाई लिन सकिन्छ सकिँदैन र डाक्टर साहब? धर्म परम्परा इत्यादि बढी आकर्षित हुन्छ भने जस्तो लाग्छ मलाई। मैले चाहिँ यो राष्ट्र निर्माणको प्रक्रियाको रूपमा यसलाई व्याख्या गऱ्यो भने ठिक निष्कर्षमा पुगिन्छ भन्ने मेरो आफ्नो चाहिँ विधि त्यो छ। दुनियाँका राष्ट्रहरू कसरी बनेका हुन्छन् त? जस्तो भारतै कसरी बनेको हो त? एकपछि अर्को ब्रिटिस इस्ट इन्डिया कम्पनीले आफूमा समाहित गर्ने क्रममा न बृहत्तर भारत बनेको छ। त्यसरी नै पृथ्वीनारायण शाहले चाहिँ आफ्नो राज्यलाई विस्तार गर्ने क्रममा नेपाल राष्ट्रको निर्माण भयो। तर विस्तारको प्रक्रियाबाट पृथ्वीनारायण शाह अगाडि बढे। जसै पृथ्वीनारायण शाह अगाडि बढे त्यसपछि यहाँका रजौटाहरू चाहिँ धमाधम विदेशीहरूको शरणमा सहयोगको नाममा चाहिँ पुग्न थाले। दिग्बन्धन सेनले यही गरे, मीर कासिम आए अनि मीर कासिमको फौजलाई पृथ्वीनारायण शाहले हराइसकेपछि यहाँ त अर्कै खालको स्थिति छ कि क्या हो भन्ने चेतना पृथ्वीनारायण शाहको दिमागमा ठोकिन पुग्यो। किनभने उनी त विस्तारितको मात्रै क्रममा थिए सुरुमा, म अब अगाडि, किनभने सबै राजा महाराजाहरूको चाहिँ विस्तारित हुने एउटा इतिहासको एउटा त्यो कहीँ पनि रसियामा गयो भने यही हो, जर्मनीमा गयो भने यही हो, चाइनामा गयो भने यो ठुल्ठुलो बादशाहहरू भन्ने कुरा त्यहीँबाट आएको त हो नि। झन् तत्कालीन अवस्थामा त त्यो अझ प्रबल थियो। त्यो प्रबल फेनोमेना हो नि त्यो त त्यो भएको हुनाले पृथ्वीनारायण शाह चाहिँ अगाडि बढे। मकवानपुरमा चाहिँ प्रथमै गाँसमक्षिका भन्छ नि, त्यही नै मीर कासिम फौज लिएर आइसकेपछि पृथ्वीनारायण शाहले त्यहाँ जुझ्नु पर्यो। के भइरहेछ यो, कसरी अगाडि जाने होला भन्ने, किन युवा राजा थिए, महत्त्वाकांक्षाले उनलाई अगाडि नआइकन नभएको त किन उनलाई इतिहासले चाहिँ दमन गर्यो, तिमी अगाडि जाऊ भनिरहेको थियो इतिहासले। अनेक यहाँ गोरखनाथको कथा के भन्छन् नि त्यसको कारण त्यही हो। वास्तवमा मनोगत रूपमा चाहिँ पृथ्वीनारायण शाह सोच्दै थिए कसरी मैले चाहिँ ठुलो हुने, कसरी विस्तारित हुने, के सम्भावनाहरू छन्, यो पृथ्वीनारायण शाहको दिमागमा रात दिन खेलिरहेको हुन्थ्यो। मकवानपुरमा विदेशी सेना आएपछि हामीलाई अगाडि बढ्न नदिने हो कि क्या हो भन्ने एउटा त्यो भयो। तर पृथ्वीनारायण शाहले त्यसलाई व्यवस्थापन गरे, त्यो सेनालाई बाहिर पठाए। त्यति मात्रै पराजित मात्रै गरेनन् कि हतियार पनि प्राप्त भयो, मनोबल पनि बढ्दै गयो। त्यही अनुसार जो सेनामा रहेका गोर्खाली जनहरू हुन्थे उनीहरूमा पनि हौसला त्यस्तो बन्दै गयो, अगाडि बढे। अब उनको त लक्ष्य काठमाडौँ थियो। अब कीर्तिपुरमा आइसकेपछि जयप्रकाश मल्लले देखे कि अब मेरो पालो आयो, अब छरछिमेकमा जाउँ सबै चिडियाको छ,
ललितपुर पनि चिडिएको छ, भक्तपुर पनि चिडिएको छ। धारदारहरूमा जाउँ, धारदारहरू पनि चिडिएका छन्, सहयोगको भावनै छैन। राजा एक्लै छन्। अब के गर्ने? जान आँट्यो, गोर्खाली आइपुग्यो किर्तिपुरमा। अब के गर्ने भन्दा जयप्रकाश मल्लले ब्रिटिस इस्ट इन्डिया कम्पनीको शरणमा जानुको विकल्प देखेनन्, गए। अब अङ्ग्रेज पनि ताक हेरेर बसिरहेको थियो, उसलाई उत्तरतिर बढ्नु थियो, त्यसको लागि उसले काठमाडौँलाई सेल्टर बनाउनु पर्ने थियो। यो उपयुक्त मौका हो भन्ने सोच्यो, ऊ अगाडि बढ्यो। पृथ्वीनारायण शाहले मकवानपुरको दृष्टान्तबाट पहिले यहाँ के हुन्छ भन्ने कुरा हिसाब लगाइसकेका थिए। सिन्धुलीगढीमा आफ्नो फौज तैनात गरिदिए, धुलो पिठो बनाइदिए अङ्ग्रेजहरूलाई त्यहाँ। यसरी पृथ्वीनारायण शाह कान्तिपुरमा प्रवेश गरे अनि ललितपुर हुँदै भक्तपुर जित्ने कुरा सम्पन्न भइसकेपछि पृथ्वीनारायण शाहको माइन्डसेट क्लियर भयो के भने अब मैले ठुलो भूगोलको राजा हुने होइन, यो राष्ट्र निर्माण गर्ने हो र एउटा दिग्दर्शन छोडेर जाने हो ताकि युग युगसम्म यो देश जीवन्त रहोस्। यो हो नि नेपाल राष्ट्र निर्माणको प्रक्रिया त। अब दुर्भाग्य यो अब अहिले प्राथमिक विद्यालयको विद्यार्थीलाई समेत कसैले भनिदिएन। एउटै कुरा भनिदियो, पृथ्वीनारायण शाहले विजय अभियान गर्यो अनि अहिले आएर त के भनिदियो, तेरो राज्य खाइदियो नि, यसले खाइदिएको तेरो राज्य त। नभए त तँ त यहाँको राजा होस्, तँ त यहाँको प्रधानमन्त्री होस्, तँ त 2224को सन्तति होस्, तँ कम होस् र तँ त जाजरकोटी राजा होस् भनेपछि जाजरकोटी राजालाई पनि के लाग्यो हो कि क्या हो भने जस्तो लाग्यो। तर त्यो जाजरकोटी राजा यो भ्रमतिर किन अग्रसर भएन भने राजाहरूले सबै 2224हरूलाई व्यवस्थापन, कोहीसँग वैवाहिक सम्बन्ध, कोहीसँग हितेरी मितेरी सम्बन्ध, कसैलाई ठोकठाक पनि गरिदिए, कसैलाई पाइलट बनाए, कसैलाई इन्जिनियर बनाए, कसैलाई घर घडी दिए, कसैलाई छोरी दिए, कसैलाई बुइनी दिए, कसैलाई भान्जी दिए। यो राज्य थामे। यो विधिबाट आयो नि त उनीहरू। एकैचोटि यो राज्य यहाँसम्म आएको हो त भने यसका अनेक विधिहरू थिए। त यसलाई साङ्गो पाङ्गो नबुझ्ने हो भने त चिज त बुझ्दै बुझ्दैन नि। अहिले उत्पन्न भएको दिग्भ्रम मैले बुझेसम्म यहाँ हो। त यसलाई हामीले व्यवस्थित व्याख्या गर्नुपर्छ। र यो राज्यमा म यो भन्दिनँ कि यस्ता तलमाथिहरू केही पनि थिएनन्, छैनन्, प्रशस्त छन्। तर यहाँ मात्रै त त्यस्तो होइन नि कि भारतमा विभेद छैन, चाइनामा विभेद छैन, कम्युनिस्ट राज्य हो, अन्तर्राज्य। त्यसै कारण जस्तो पिटर द ग्रेट भन्दै लेनिनले सबभन्दा राम्रो राजाको रूपमा पिटर द ग्रेटलाई लिइन्छ। चाइनिज बादशाहको नाममा चीन युएन सेकाई भन्ने राजाको नाममा चाहिँ चाइनाको नामाकरण भएको छ। हाम्रो देशको नाम त पृथ्वीनारायण शाह त होइन नि, न गोर्खा हो। अघि पनि हामीले चर्चा गऱ्यौँ। त्यसकारण नेता त जम्मैलाई, जस्तो अहिलेका हाम्रा नेताहरू पनि 40 वर्षदेखि त लगातार नेता छन् नि त। अब 81 वर्षको उमेरसम्म लगातार नेपाली काङ्ग्रेसका नेता छन् नि। एउटा अब नेतालाई त लगातार जीवनभर नेता भइरहन्छु भन्ने लाग्छ भने राजाको छोरालाई सन्तान दर सन्तानसम्म मेरै होस् भन्ने चाहना भयो भने त्यो त त्यति बेला फेरि फेनोमेना पनि अर्को थिएन, मनोबनोट पनि त्योभन्दा अर्को थिएन। यो पक्का पनि भयो। तर यो एउटा चाहिँ परिप्रेक्ष्यमा, यो एउटा इतिहासको आवश्यकताले अन्यथा हामी नेपाली भएर बस्ने कुनै सम्भावना हुँदैन थियो। मानिलिउँ जयप्रकाशको कारणले ब्रिटिस इस्ट इन्डिया कम्पनी यहाँभित्र प्रवेश गर्थ्यो भने त नेपाल राष्ट्र निर्माणको प्रक्रिया त त्यहीँ अवरुद्ध भइहाल्थ्यो। नरहे बाँस नबजे बाँसुरी, आजको कथा नै हुने थिएन। जुम्ला जुम्ला हुन्थ्यो, हुम्ला हुम्ला हुन्थ्यो, पोसिबली गोर्खा गोर्खा हुन्थ्यो, अरू कुराहरू के हुन्थे। यसबाट हामीलाई के फाइदा हुन्थ्यो त? के विभेदहरू अन्त्य हुन्थे? के शोषण हुँदैन थियो त्यो राज्यमा? कल कारखाना खुल्थे? के हुन्थ्यो त्यो राज्यमा? त्यसकारण जसरी इतिहासको चाहिँ पैयालाई पछाडि फर्काउने खालको सोच जानेर नजानेर हाम्रो बौद्धिक जगतमा हुने गर्छ, त्योभन्दा पनि के त्यस्तो परिवेश हो, के त्यस्ता ऐतिहासिक तत्त्वहरू हुन्, के त्यस्तो ऐतिहासिक अन्तर्वस्तु र कारण हो जसले गर्दा पृथ्वीनारायण शाहमा त्यो महत्त्वाकांक्षा आयो अनि पृथ्वीनारायण शाह यो राज्यको प्रारूप खडा गर्नमा सफल भए र के कारणले टिक्यो? जुन चाहिँ शमसुद्दिन इलियासको आक्रमण टिकेन, खसमलहरूको टिकेन, सिमरौनगढको टिकेन, यो चाहिँ किन टिक्यो त? भनेपछि त कहीँ इतिहासको आवश्यकता र अपेक्षै त यो होइन, नेपाल र नेपालीको चाहना र अपेक्षै त यो होइन, त्यसले गर्दा त यो टिकिरहेको होइन त भन्ने कोणबाट पनि हामीले हेर्नुको सट्टा अनि यो चाहिँ साम्राज्य हो, यो चाहिँ विस्तारवादी हो, यो चाहिँ खुनी हमला हो,
यसले हाम्रो राज्य खाइदियो इत्यादि भन्नतिर लाग्यो भने मलाई लाग्छ हामी तार्किक निष्कर्षमा पुग्दैनौँ। त्यो इतिहासको अपेक्षा पनि होइन र त्यो ऐतिहासिक तथ्य पनि होइन। अब विभेद शोषण इत्यादिको हकमा राजैहरूबाट कति फटाइ भयो, राणेहरूबाट कति फटाइ भयो, त्यसमा त म 7 दिन 7 रात पनि बहस गर्न सक्छु। त्यो बहस गर्दैमा केही फरक पर्ने पनि हुँदैन। एउटा डक साहबको एकदम रोचक, धेरै कम मान्छेले मात्रै त्यस्ता सूक्ष्म अध्ययन गरेको पाइन्छ। एउटा मैले सुनेको डक साहबबाट व्यक्त भएको राजा मानदेवको शिलालेख जुन चाँगु नारायणमा छ, त्यहाँ उहाँले आफूलाई म क्षेत्रीय राजा भन्ने कुरा गरिएको छ र ब्राह्मणहरूको बारेमा पनि कुरा गरिएको छ। र यहाँ अहिले आएर समाजमा जातीय कुराले समाजलाई विभाजन गर्न खोजिएको छ। त्यो हुँदाखेरि हिजोको अवस्थामा जुन हामी मिलेर बसेको थियौँ, त्यो एउटा पूर्वीय संस्कार वसुदैव कुटुम्बकम भनेर सबैलाई मिलाएर बस्ने, संसारै आफ्नो परिवार भन्ने हिसाबले जुन सिद्धान्त थियो, त्यो एउटा नेपालको सिद्धान्त हो र त्यसैलाई पृथ्वीनारायण शाहले अगाडि बढाइबसेको हो कि जस्तो लाग्छ मलाई। डक साहबको यसमा के राय छ? अब पृथ्वीनारायण शाहले चाहिँ प्रष्ट रूपमा 4 वर्ण 36 दासको कुरा गरेको छ। त्यो चाहिँ हाम्रो मुलुक बहुजातीय बहुभाषिकको धोतक हो भन्ने कुराको सङ्केत हो। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ उनले यो चाहिँ छोटा बाडा सबैको साझा फुलबारी हो, चेतना भया सबै आफ्नो कुला धर्ममा रहनु र यो राज्य थामी खानु, यो भनेको थियो उनले चाहिँ। अब यो यसैको भन्ने कुरा छैन। अब राज्य त वर्गीय हुन्छ, अहिले पनि त्यही कुरा छ। त्यो बेला पनि वर्गीय नै थियो, अझ जटिल रूपमा पनि थियो होला। हुँदाहुँदै पनि यो राज्य कुनै खास वर्गको भन्ने कुरा चाहिँ, कुनै खास धर्मको भन्ने कुरा चाहिँ पृथ्वीनारायण शाहको सोच थिएन। तदनुरूप सबैले आफ्नो कुला धर्ममा रहनु, जसको जे कुल परम्परा छ त्यो पुज्नु। राष्ट्रिय धर्म राष्ट्रको हुन्छ, कुल धर्म र कुल परम्परा आफ्नो हुन्छ। अन्त झगडाको बिन्दु नै सिद्धिहाल्यो नि। त त्यो कोणबाट जानु भन्ने चाहिँ पृथ्वीनारायण शाहको निर्देशन थियो र यो नै राज्यको नीति पनि थियो। अब जहाँसम्म चाँगु नारायणको स्तम्भको कुरा छ, त्यो धेरै दृष्टिकोणले महत्त्वपूर्ण शिलालेख हो त्यो। र अहिले चाहिँ योभन्दा पनि पुरानो जय वर्माको पालाको, यो चाहिँ 464 AD को शिलापत्र हो। जय वर्माको चाहिँ 185 AD को हाँडी गाउँको अभिलेख चाहिँ यो लैनसिंह बागदेलले पत्ता लगाएको हो। र नेपालको लिखित इतिहास चाहिँ 185 AD देखि स्थापित छ। जस्तो ईसा पूर्वदेखि गौतम बुद्धको, सीताको बुवाहरूको राज्यको, जुन विदेह राज्यको, कपिलवस्तु राज्यको हामीले कुरा गऱ्यौँ, ती पनि अलमोस्ट रेकर्डेड जस्ता नै छन्। तर त्योभन्दा पनि ज्वलन्त चाहिँ प्रामाणिक हाम्रो इतिहास चाहिँ यो भएको छ। त्यसमा मानदेवको अभिलेखमा चाहिँ पूर्वका सठहरूले टाउको उठाएको हुनाले तिनीहरूलाई व्यवस्थित गरेको उपलक्ष्यमा मैले चाहिँ चाँगु नारायणको यो कीर्ति स्तम्भ राख्न गइरहेको छु। म चाहिँ क्षेत्रीय राजा हुँ, ब्राह्मण लगायतलाई दान दक्षिणा दिँदै यो स्तम्भ स्थापना गर्न गइरहेको छु भनेर लेखेको छ त्यहाँ। अब यहाँ म चाहिँ 12औं शताब्दीमा बनारसबाट आएको बाहुनको नाति हुँ भने जस्तो गरेर ठुल्ठुला नेताहरू भन्दै हिँड्छन्। एकजनाको, तिनको लास्ट नाम चाहिँ मलाई सुवेदी जस्तो लाग्छ, उनले के भने हामी चाहिँ खुल्लम खुल्ला बनारसबाट नेपाल छिरेका हौँ, हामी त्यहाँका शरणार्थी हौँ, हामीहरू सुवेदी हौँ भन्छन्। अब यस्ता वक्ताहरूलाई मैले ध्यान आकृष्ट हुनको लागि र जुन यो अहिले जातिपाती इत्यादि नयाँ पुरानो आदिवासी जनजाति यस्तो सम्बन्धमा जो डिबेटहरू आइरहेछ, त्यसमा फिडब्याक होस् भन्ने हिसाबले यो शिलापत्रलाई चाहिँ उल्लेख गर्न खोजेको हुँ। 185 AD जय वर्मा भन्ने बित्तिकै वर्मा त आउटराइट क्षेत्री नै भइहाल्यो। त्यसपछि राजा मानदेवले त म क्षेत्रीय हुँ भनेकै छ, त्यसै पनि लिच्छवीहरू क्षेत्रीय हुन्, त्यतिले मात्रै मान्दैन। फेरि नेपालको पहिलो डाइनेस्टी चाहिँ गोपाल वंशलाई मानिन्छ र
नेपालका सबभन्दा ठुला संस्कृतिविद चाहिँ प्रोफेसर रामनिवास पाण्डे हुन्। मेकिङ अफ मोडर्न नेपालमा उहाँले पिएचडी गर्नुभएको छ। द्याट बुक इज स्टिल एभाइलेबल। त्यसमा एउटा एन्सियन्ट नेपाल भन्ने आर्टिकल छ रामनिवास पाण्डेको। त्यसमा उहाँले नेपालको अर्ली सेटलर चाहिँ गोपालहरू हुन् र तिनीहरू आर्यन हुन् भनेको छ। अब मलाई जहाँसम्म ज्ञान छ, जसलाई हामी यहाँ क्षेत्री बाहुन भन्छौँ, तिनीहरू चाहिँ आर्यन स्टक अफ पिपुल हुन्। यो कुनै पनि नलेजको सोर्सले चाहिँ यिनीहरू बाहिरबाट आएका हुन् अथवा यिनीहरू नवागन्तुक हुन् भन्ने खालको कुरालाई पुष्टि गर्दैन। मैले मात्रै त पढ्ने होइन होला। लिच्छवी कालका अभिलेख धनबहादुर बज्राचार्यले कम्पाइल पनि गर्नुभएको छ, सिनासबाट नै त्यो प्रकाशित पनि छ। यसको लागि उहाँले मदन पुरस्कार पनि पाउनुभएको छ र नेपाली इतिहासको सबैभन्दा ठुला इतिहासकारहरूमध्ये धनबहादुर बज्राचार्य एक हुन् भन्ने मलाई पनि लाग्छ। मैले उहाँको बारेमा एउटा रिसर्च पनि गरेको थिएँ सिनासबाट। नेपाली इतिहास लेखनमा धनबहादुर बज्राचार्यको योगदान भनेर त्यो किताब प्रकाशित पनि छ। अब जे रिफरेन्स मैले तपाईँलाई अहिले भने, यतिका सूचना र सन्दर्भ हुँदाहुँदै जे बहस हामीले समाजमा छेडेका छौँ, यो सुन्दा मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, मलाई आश्चर्य पनि हुन्छ। यो किन यो डिबेट आइरहेछ? यसबाट हामीले के सन्देश दिन खोजिरहेका हौँ? त यो चिजलाई मैले अलिकति हाइलाइटिङ गर्नको लागि वास्तवमा यी कुराहरू म भनिरहेको हुन्छु। कारण चाहिँ त्यो थियो। अब डाक्टर साहब त कम्युनिजममा पिएचडी गर्नुभएको। अस्ति हामीले विगत अंशमा डाक्टर जगमान गुरुङसँग पृथ्वीनारायण शाहको बारेमा कुरा हुँदाखेरि यो साम्यवादी सिद्धान्त या भनौँ न कम्युनिस्टको भन्दा अगाडि नै त्यही हिसाबको चलन त पृथ्वीनारायण शाहबाट नै सुरु भएको थियो। एउटै देश, एउटै भेष, एउटै भाषा, आफ्नो देशको सम्पत्ति आफैमा राख्नु, विदेशी लगानी रोक्नु भन्ने जुन एउटा कम्युनिजमको एउटा सिद्धान्त छ, त्यही हिसाबमा अगाडि बढेको भन्ने थियो। र साथै लिच्छवीको कुरा अहिले आउँदै थियो। जुन गुठी आज हामीले अरू अध्यायहरूमा गुठीको बारेमा पनि कुरा गरेका थियौँ, नेवार सभ्यताको। आज नेवारको गुठीको कुरामा आउँदाखेरि नेवारको कुरा आउँछ। तर गुठी भनेको त लिच्छवी कालदेखि नै स्थापना भएको र पृथ्वीनारायण शाहले त अझ मल्ल राजाहरूको टाइममा मठ मन्दिरको धन सम्पत्तिलाई अझ बढाइदिएको भन्ने कुरा आइराखेको छ। अब यो कम्युनिजमकै कुरा गर्दाखेरि हामी यति पाश्चात्य कुरामा लागेका छौँ कि पाश्चात्य कम्युनिजममा साम्यवाद भनेको सबैको स्तर एउटै हुनुपर्छ भन्ने छ। तर गुठी भने एउटा यस्तो साम्यवाद हो कि मान्छेको वर्ग जुन फरक वर्ग भए पनि व्यवहारमा चाहिँ एउटा साम्यवादी, एउटा धनीको मान्छेले पनि गरिबले पनि एउटै व्यवहारमा भनौँ न काजक्रिया या सबै संस्कारमा उही सहयोग पाउँछ गुठीबाट भन्दाखेरि त्यो चिजलाई हामीले बुझ्न नसकेर हामी यो पाश्चात्य उसमा गइराखेका हौँ कि डाक्टर साहब, यहाँलाई के लाग्छ? त्यसलाई हामी कसरी व्याख्या गर्न सकिन्छ? कम्युनिजमकै कुरा गर्दाखेरि कम्युनिजमको परिकल्पना कार्ल मार्क्सले जर्मनीबाट गरे होइन। अझ यसलाई युकेबाट नै वास्तवमा चाहिँ मूर्तिकृत पनि गरियो। किनभने जर्मनबाट उनलाई निष्कासन गरियो, युकेमा उनले गहिरो अध्ययन गरे र यसलाई अझ सार्थक बनायो। हुन त 1848 मै कम्युनिस्ट घोषणापत्र लेखियो, जुन चाहिँ जर्मनीकै घटना थियो। तर यसलाई व्यवहारमा त रसाले उतार्यो। मुख्य कुरा चाहिँ समाजमा जे अन्तर्विरोधहरू हुन्छन्, साधारण स्रोतमा जुन किसिमको विभेदीकरण हुन्छ, त्यसलाई नै एजेन्डा बनाएर कार्ल मार्क्सले चाहिँ साम्यवादको परिकल्पना गरेको र त्यो विस्तारित हुँदै हुँदै यहाँसम्म आइपुगेको। तर जहाँ कम्युनिजमलाई थप विस्तार गरिएको थियो सिद्धान्त, त त्यहाँ पनि यो कुरा चाहिँ स्वभावतः देखा पर्ने नै कुरा भयो। किनभने लन्डन भनेको त कार्ल मार्क्सको बाँकी जीवन व्यतीत भएको ठाउँ। त्यसपछि लन्डनका विद्वानहरूले सोचे यो बुढो त यहाँ पनि आइपुग्यो, यसलाई कसरी असान्दर्भिक बनाइदिने भन्नेतिर सोचे। अरूले कम्युनिजमलाई दमन गरेर दपेटा दिएर सिद्ध्याउनु पर्छ भन्ने यो स्कुल अफ थट लिए। तर युकेका विद्वानहरू र शासकहरूले चाहिँ होइन, कम्युनिजमले जे कुरा परिकल्पना गरेको, सुखी संसार, मिठो संसार, सामाजिक न्याय, संसारमा कहीँ पनि कम्युनिजम आउन सक्छ, तर लन्डनमा आउँदैन। यो कार्ल मार्क्सले के भनेको थियो भने
कम्युनिजम चाहिँ युरोपको भूत हो, त्यो नआइकन छोड्दैन। र त्यो लन्डन युकेबाट आउँछ, त्यसमा पनि यो लन्डनमा जन्मिन्छ भनेका थिए, तर उनको के थियो भने औद्योगिक दृष्टिकोणले अगाडि बढेको जुन ठाउँ हो त्यहाँ यो कुरा आउँछ भनेको थिए कार्ल मार्क्सले। तर सम्पूर्ण रूपमा कार्ल मार्क्स झुटो सिद्ध भए। यो लन्डनमा नआएको मात्रै होइन कि आर्थिक दृष्टिकोणले, उत्पादनको दृष्टिकोणले अत्यन्त पछौटे भएको रुसमा गएर यो पछारियो। र मलाई पनि अहिले पनि के विश्वास छ भने कम्युनिजम कहीँ पनि आउला, सबै संसारमा आउला, तर लन्डनमा आउँदैन। यो किन त यस्तो भन्दा एउटा काल्पनिक युटोपिया हो कम्युनिजम भनेको। मैले देख्दा धेरै हदसम्म यो मानवोचित पनि छैन। मान्छेको सेन्टिमेन्ट र स्पिरिटलाई, मान्छेको चाहना र आवश्यकतालाई यसले ठिकसँग सम्बोधन गर्दैन। मेरो विचारमा मान्छेभित्र जे केमिस्ट्री छ, मान्छेले जे चाहन्छ, राम्रो लाउने होला, विविध चाहनाहरू होलान्, त्यसले नै मान्छेको केमिस्ट्रीलाई कम्प्लिकेटेड बनाइदिएको छ, जसलाई कम्युनिजमले सम्बोधन गर्न सक्दैन। त्यसकारण यो कम्युनिजम भन्ने एउटा युटोपिया जस्तो मात्रै लाग्छ मलाई अहिले। यार म अब 66 पुगेँ, 70 पुग्दाखेरि चाहिँ म डेफिनेटली एउटा निष्कर्षमा पुग्छु होला भन्ने लागिरहेछ मलाई। हिजोसम्म त म कम्युनिजमको सन्दर्भमा 50-50 नै थिएँ। अब अहिले म कम्युनिजमको सम्भावना म 40 मा आइराखेको छु। किन? कहाँ चाहिँ म अहिले पनि उभिराखेको छु भने सामाजिक न्याय चाहिँ मान्छेलाई चाहिन्छ। बिना सामाजिक न्याय अन्तर्विरोधको हल गर्न सकिँदैन। तर कम्युनिजम सार्थक र सम्भव होला भन्ने कुरामा म अब 60-40 मा छु। अब म 5-10 वर्ष कति बाँच्छु, मर्नुभन्दा अगाडि नै म आफ्नो कुरा भनेर किन प्रोफेसर हुँ, आखिरी ठुल्ठुला कुरा त भन्दिनँ, त प्रोफेसरले नै त हो नि। त्यसकारण यो कम्युनिजमलाई समाजभित्रको जुन विभेदीकरण हुन्छ, त्यो विभेदीकरणले उत्पन्न गरेको शोषण र अरू कारणले गर्दाखेरि मान्छेले कम्युनिजमको बारेमा परिकल्पना गरेको। लन्डनको तपाईँलाई मैले दृष्टान्त दिएँ। म एकचोटि सोसियोलोजी पढाइरहेको थिएँ चाबेल क्याम्पसमा। एउटा प्रश्न मैले विद्यार्थीहरूलाई सोधेँ, हामी कहाँ गणतन्त्र छ, युकेमा राजतन्त्र छ, तिमीहरूको विचारमा नेपालमा गणतन्त्र छ कि युकेमा गणतन्त्र छ भन्दा एक स्वरमा उनीहरूले युकेमा गणतन्त्र छ भने। ल हेर्नुहोस्, त्यहाँ राज परिवारले एउटा मिस्टेक गर्यो भने युकेमा मात्रै होइन, यो कुरा थाइल्यान्डमा पनि हो र यो कुरा जापानमा पनि हो। राज परिवारले एउटा मिस्टेक गर्यो भनेदेखि सबैभन्दा धेरै दण्डित त्यहाँको परिपाटीले त्यही राज परिवारलाई दिन्छ। केही वर्ष अगाडि थाइल्यान्डमा एउटा घटना घट्यो। राज परिवारको एउटा सदस्यले व्यापार गर्ने कुरा निकाल्यो। त्यो व्यापारमा जानुभन्दा अगाडि त्यो परिवारको सदस्यले राजपाट त्याग्यो। यही कुरा चाहिँ जापानमा हुन्छ। राजतन्त्र त छ, तर यो त गणतान्त्रिक अभ्यास हो नि। हामी कहाँ गणतन्त्र त छ, तर राजतन्त्रात्मक अभ्यास छ। यहाँ नेताको छोरो नेतै हुन्छ, नेताको श्रीमती नेतै हुन्छ। अनि कसरी गणतन्त्र भयो त? यो होइन त। कम्युनिजम पनि त्यस्तै कुरा हो। त त्यो एउटा परिवेशमा कम्युनिजम आएको हुन्छ। युकेको जुन मैले कुरा गरेँ, म आफै युकेमा गएको छु, कहिल्यै आउँदैन कम्युनिजम। त्यहाँ सबभन्दा ठुलो मजदुरहरूको सङ्ख्या छ। त्यहाँ कार्ल मार्क्सले एक पछि अर्को पुँजीपतिहरूले उद्योग धन्दा खोल्छन्, यति मजदुरहरू त्यहाँ जन्मिन्छन्, त्यो एउटा सैनिक डफा जस्तो हुन्छ र त्यसले नै पुँजीवादलाई खाइदिन्छ भनिदिएको छ। खै त, सम्भव भएन। त यो कारणले कम्युनिजम आएको हुन्छ। यो पूर्व पश्चिमसँग सम्बन्धित छैन, सामाजिक अन्तर्विरोधहरूसँग सम्बन्धित छ। ती सामाजिक अन्तर्विरोधहरूलाई सामाजिक न्याय र अरू परिपाटी जस्तो वेलफेयर स्किम, स्टेटको स्किम आयो। त्यहाँ तपाईँको मजदुरहरूको भत्ताको व्यवस्था छ, स्वास्थ्य उपचारको व्यवस्था छ, शिक्षाको ग्यारेन्टी छ त्यहाँ। अनि किन कम्युनिजम चाहियो? त्यसपछि यौन स्वतन्त्रता हुन्छ, अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, अनि कम्युनिजम किन चाहियो भन्नु? 5-7वटा त यहीँ फाइदा भइसके। यो फाइदा त कम्युनिजम कहिले पनि पाइँदैन। अनि को कम्युनिस्ट हुन्छ भने त्यो सम्भवै छैन। त्यस कारणले कम्युनिजम भन्ने बित्तिकै यस्तो यो कुरा मलाई हो भन्ने जस्तो लाग्दैन। म यहाँ डक्टर साहबलाई अलिकति क्लियर गर्न खोजेँ। जस्तै एउटा उदाहरणको रूपमा आफ्नै घरको बारीमा साग उम्रिया छ भने होइन,
बाहिर बजारमा गएर त कसैले पनि किन्दिँदैन नि भनेपछि हाम्रै मौलिकले नै कम्युनिजमले जे दिन्छु भनेको छ त्यो चिज जस्तै पृथ्वीनारायण शाहकै अघि कुरा गर्दाखेरि पनि समाजकै हितको लागि संस्कृति समाज जातीय सहिष्णुता सबैलाई मिलाएरै लिएर गएको शासन हुँदाहुँदै हामीले कतै आफ्नो मौलिकतालाई बिर्सेर अरूको राम्रो भनौँ न बजारमा राखेका राम्रा चिजलाई अँगाल्न खोजेको हो कि भन्ने जस्तो मैले त्यो प्रसङ्गमा भन्न खोजे। हुन त विचार भने कसैको पनि हुँदैन, त्यो त संसारभरिको विचार, कुनै पनि विचार सिद्धान्त भने संसारले अँगाल्ने हो, त्यो कुनै व्यक्ति देश विशेषको हुँदैन। तर हामी कहिलेकाहीँ त्यही चिज आफ्नै होमग्रोन चिजहरू छ भने हामी अलिकति अरू चिजबाट दिग्भ्रमित भयो कि भन्ने प्रसङ्गमा मैले कुरा गर्न खोजेँ डाक्टर साहबसँग। अब यो चाहिँ अब यो जे सोध्नु भएको छ तपाईँले, अब यो सोधाइको उत्तर चाहिँ अझ गम्भीर र विकराल हुन्छ। किनभने शासक वर्गको दोहोरो चरित्रले गर्दा मूलत यस्तो भएको छ, ऊ राष्ट्रियताको कुरा गर्छ, स्थानीय धर्म संस्कृतिको कुरा गर्छ, तर ऊ आफै त्यो अनुसार आचरण गर्दैन। त्यसपछि आजको दिन आएको छ भन्छु म। ऊ नेपाली भाषाको कुरा गर्छ तर ऊ नेपाली बोल्न जान्दैन। ऊ संस्कृत शिक्षाको कुरा गर्छ, संस्कृत शिक्षामाथि प्रतिबन्ध लगाउँछ। ऊ पूजापाठ धर्म कर्मको कुरा गर्छ तर सबभन्दा बढी मादक पदार्थ उही सेवन गर्छ। त्यसपछि परकोले त्यो कुरा हेरिरहेको हुन्छ। यो पो रहेछ ताल भनेपछि ऊ चोरी बाटोतिर जान्छ। चोरहरूको एउटा अपसंस्कृति त्यहाँ बन्छ र अन्त्यमा ती चोरहरूले नै त्यो राज्य प्रणाली चाहिँ हत्याइदिन्छन्। विधर्मीहरूको कुरा पनि त्यसरी नै आएको हुन्छ। तपाईँ गहिरोसँग हेर्नु होला त्यो कुन रुटबाट आयो, त्यो कसले ल्यायो। यो इफ यु डोन्ट माइन्ड यो ठगी र पाखण्डले गर्दाखेरि वास्तवमा यस्तो भएको छ। हामीले त पारदर्शी हुनु पर्यो, हामीले इमान्दार हुनु पर्यो, हामीले भन्नु पर्यो। हाम्रो शिक्षाले उसलाई चाहिँ भाग्य दिएको हुनु पर्यो, भविष्य दिएको हुनु पर्यो। अहिले चाहिँ पुँजी पलायन, विदेश पलायन, ब्रेन ड्रेनको तपाईँ हेर्नुहोस् त ट्रेन कस्तो छ। अब उनीहरू के भन्छन् भने नेपाली पना भन्छन्, नेपाली संस्कृति भन्छन्। अब स्वयं चाहिँ सेटलमेन्ट लन्डनमा गएर गर्छन्। अघि पनि भनियो नेपाली भाषा भन्छन्, आफू बोर्डिङ स्कुलमा पढ्छन्। धर्म संस्कृति भन्छन्, सबैभन्दा चाँडो अर्काको धर्म चाहिँ अवलम्बन गर्छन्। यसमा हामीले इमान्दार हुनुपर्छ, उपाय छैन है। हामीले कहीँ आफूसँग भएको चिजकोलाई बुझ्न नसकेर पनि हामी पछाडि भयौँ कि डाक्टर साहब? होइन, मैले देख्दाखेरि चाहिँ हामी आफूप्रति निष्ठावान छैनौँ। मान्छेलाई के चिज सबभन्दा राम्रो लाग्छ हामी यहाँबाट थालौँ। के चाहिँ ग्राउन्ड रियालिटी हो त भन्दा शिक्षामा होस्, स्वास्थ्यमा होस्, प्रविधिमा होस्, अरू कुरामा होस्, उनीहरूले त हामीलाई जित्दै ल्याए नि त। होइन भने रामायणमै पुष्पक विमानको परिकल्पना छ, औषधिको परिकल्पना। विन्ध्याञ्चल पर्वत सिंहै हनुमानले बोकेर लगेर चाहिँ रामको चरणमा लक्ष्मणको उपचारको लागि चाहिँ प्रस्तुत गरिदिएका छन्। त्यो प्रविधिको परिकल्पना हो नि। तर हामीले कहाँ मार खायौँ भने हामीले त्यसलाई परिकल्पना गऱ्यौँ, उनीहरूले त्यसलाई सार्थक गराए। परिकल्पनाको पछि मान्छे लाग्छ कि सार्थकको पछि पछि लाग्छ। अब हाम्रो आयुर्वेदिक चिकित्सा पद्धतिको कुरा गर्नुहोस्, तपाईँ तत्काल निको हुने रिलिफ ट्याब्लेट खानुहुन्छ कि 3 महिना पर्खेर रिलिफ हुने ट्याब्लेट तपाईँ खानुहुन्छ? मानवीय स्वभावको कुरा गरौँ न। अहिले जो चाहिँ हेडेक कम हुने ट्याब्लेट छ त्यो प्रयोग गर्ने कि जस्तो रामदेवकै एकचोटि कुरा आयो नि, प्रगति मैदानमा रामदेव अनसनमा गएका थिए, त्यहाँबाट उनी भागदौडमा मचिए। उनी आफ्नो पतञ्जलीमा गएनन् नि, उनी देहरादुनको हिमालयन नर्सिङ होममा भर्ना भए। किनभने त्यही नै ग्राउन्ड रियालिटी हो। मलाई लाग्छ भर्खरै बालकृष्ण स्वामी पनि फुड पोइजनिङ भयो, उनले पनि आफ्नो पतञ्जलीबाट ट्रिटमेन्ट नगरेको नै हुनुपर्छ। यो त ग्राउन्ड रियालिटी हो। त्यसपछि हाम्रो जो उपचार पद्धति छ, हाम्रो जुन धर्म संस्कृति छ, हाम्रो जुन पहिरन पोसाक छ, त्यो क्रमशः शिथिलीकरणको दिशातर्फ गयो। उनीहरूका चाहिँ उपचार पद्धति, उनीहरूको मूल्य मान्यता, उनीहरूको शिक्षा पद्धति, जुन यो सहर बजारको जुन यो आजभोलिको जुन पिँढी छ, उनीहरूको पिज्जा कल्चर, उनीहरूको नाइट क्लब लाइफ, उनीहरूको लिभिङ टुगेदरको चाहना, उनीहरूको
सेक्सुअल फेनोमेना तपाईँले हेर्नुभयो भने त्यो हाम्रो हातमा केही पनि छैन अहिले। अब अहिले हेर्नुहोस् दसैँ तिहार छेत्री बाहुनको भन्दै आएछ, भ्यालेन्टाइन नमनाउने कोही पनि छैन। हाम्रै छोराछोरीहरू धेरै छन् त्यहाँ। तिनलाई हामी के भन्ने, द्रोही भन्ने, बागी भन्ने के भने किन हाम्रा छोरीछोरी त्यहाँ पुगिराखेका छन्, त्यसलाई कसरी रोक्ने? यसको लागि मैले के भनेको छु भने हाम्रो जुन कार्य पद्धति र कार्य प्रक्रिया छ यसमा आधुनिकता ल्याउनु जरुरी छ र यसलाई सामूहिक बनाउनु जरुरी छ। आजको पिँढीले त्यो चिजलाई अवलम्बन गरिदियो भने मात्रै त्यो लिभिङ हुन्छ। भर्खरै मैले यो योगको कक्षा लिएँ, त्यो जुन क्लास थियो 1.5 महिनाको क्लास थियो। पहिलोचोटि मैले गीतालाई नजिकबाट साक्षात्कार गरेँ। त्यो जतिको ब्रिलियन्ट योग दर्शन भन्नुहोस्, गीता भन्नुहोस्, त्योसँग जोडिएका अरू धार्मिक ग्रन्थहरूको भावना भन्नुहोस्, त्योभन्दा ब्रिलियन्ट ज्ञान मैले आजसम्म कहीँ पनि सुनेको थिइनँ। तर पिएचडी रिटायर प्रोफेसर भइसकेर जुमबाट यो कक्षामा जोडिएपछि मैले यो कुरा थाहा पाएँ। कस्तो विडम्बना छ ल भन्नु त। भाइ कति दिग्भ्रमित बनाएर त्यहाँ सपनाका व्यापारी, विचारका व्यापारीहरूले यति त्यहाँ ज्ञानको भण्डार, यति त्रिकाल एउटा सच्चाइ। अब आजको पिँढीले त्यो सुनेकै छैन। ऊ त एउटै सपनाबाट ऊ लालायित र प्रभावित छ। के गरी कम्प्युटर सिक्ने, कसरी अङ्ग्रेजीमा राम्रो हुने, के गरी टफेल गर्ने अनि अमेरिका जाने, पाँचौँ त उसको सपनै छैन। किन ऊ यस्तो भयो त? इमान्दार हुनु पर्यो। मेरो 2टा छोराछोरी छन्, उनीहरू नेपालमा बस्दैनन्। पोसिबली हजुरको पनि त्यही होला, अर्काको पनि त्यही होला। अब के उपचार छ त यसको? यदि हामी इमान्दार नहुने भने ढिलो हुन्छ। जस्तो वेस्टमा के छ, हामीले अघि पाश्चात्य शिक्षा इत्यादिको कुरा गऱ्यौँ। जस्तो युकेमै के छ, सबभन्दा राम्रो उपचार सरकारी हस्पिटलमा हुन्छ, सबभन्दा राम्रो शिक्षा अक्सफोर्ड युनिभर्सिटी सरकारी युनिभर्सिटी हो नि। हाम्रो हेर्नुहोस् त ल, त्रिभुवन विश्वविद्यालयमा त गए गुज्रेको मान्छेले मात्रै पढ्ने भन्ने छ। पद्मोदयमा त कामदारका छोराछोरी मात्रै पढ्छन्। र सबैभन्दा भ्रष्ट, इलाइट, विकृत जो जीवन पद्धतिबाट आएको परिवार छ तिनीहरूले नम्बर 1 बोर्डिङ स्कुलहरूमा पढ्छन्। म त बाउको छोरो भएको हुनाले यति कुरा भन्ने, कुनै अर्कोले त कहिले पनि यो कुरा भन्दैन। त यो सच्चाइ हो कि होइन? एकदम। यसमा उभियो भने, किनभने मैले एउटा बिटर मेरो एउटा भन्नु के छ भने संस्कृत शिक्षा होस्, यो चिकित्सा पद्धति होस् र अरू कुराहरू हुन्, आजको पिँढीले आत्मसात गर्यो भने मात्रै त्यो भोलिको पिँढीमा हस्तान्तरित हुन्छ। पृथ्वीनारायण शाहले यही भनेको थियो। पृथ्वीनारायण शाहको गीता मात्रै गाएर हुँदैन, उनले के भनेको थियो, हामीसँग भएको कुरा तम्रा सन्तानलाई भनी जाला, तम्रा सन्तानले हाम्रा सन्तानलाई भनी जानन् र यो राज्य थामी खानन्। क्लियर कट भनिदिएको छ उनले। मसँग केही कुरा छ म तिमीलाई भनिराख्छु बाबु, किनभने दिव्य उपदेशको रूपमा भनेको कुरा थियो यो। अब म जाँदैछु, यो कुरा म तिमीलाई भन्दैछु। मेरो अपेक्षा के छ भने तिमीले यो कुरा लगेर मेरो सन्तानलाई भनिदिन्छौ होला, यो अपेक्षाले भनिरहेछ। र फेरि फर्केर तिमी भए ठाउँमा आउला र यो राज्य जुग जुगसम्म रहला। यही नै त्यसको स्पिरिट थियो। अनि यो स्पिरिट आजको बच्चाले व्याख्या गर्न सक्छ त? मलाई यो कुरा भन्नुला, विश्वविद्यालयको शिक्षा नियम बदल्नुला भन्ने मेरो कत्रो सपना थियो। मन्त्री त हजुर पनि भइबक्स्यो नि। यसलाई सुधार्नुपर्छ हामीले। अब डक्टर साहब एकदम प्रष्ट वक्ता पनि। अब अहिले हामीले अब कम्युनिजममा ऊ पनि भयो, अलिकति अप्रासङ्गिक भए पनि एउटा यस्तो रोचक संवाद भइरहेको बेला मलाई सोध्नै मन लाग्यो। डक्टर साहबले एउटा भनौँ न आज गएर कम्युनिजमको बारेमा अब 50-50बाट बिस्तारै अब कति 80-20मा ऊ भयो होला होइन। यो देशमा जुन कम्युनिस्ट भनेका छन् तिनीहरू त कम्युनिस्टै रहेनन्। जसरी यहाँ संस्कृत पढ्ने मान्छे, अघि रामदेवको कुरा गऱ्यौँ, रामदेव एलोप्याथिक क्लिनिकमा जान्छ भने यहाँ साम्यवादका हिरो बन्नेहरू चाहिँ रामदेवको क्लिनिकमा पुगिराखेका हुन्छन्। डक्टर साहबलाई के लाग्छ कि यो देशका सच्चा कम्युनिस्ट चाहिँ को भनेर ठम्माउन सकिन्छ? या कम्युनिस्टको जुन सिद्धान्त अनुसार एउटा कम्युनिटीको लागि गर्ने त्यस्ता कोही व्यक्ति यो देशमा थियो भने को हो जस्तो लाग्छ? अनि व्यक्तिगत रूपमा त कोही पनि हुन सक्ने भयो। जस्तो दिवंगत भएर गए सोनाम साथी भन्ने थिए, मेरा पनि मित्र थिए।
अरू पनि होलान् साधकी भएका, व्यक्तिगत रूपमा त जो पनि हुन सक्ने भए, तर संस्थागत रूपमा र वैचारिक रूपमा चाहिँ कोही पनि छैन भन्ने मेरो 52 सालमा कम्युनिजममा पिएचडी हो। यहाँ नेपालमा कोही पनि कम्युनिस्ट छैन, यी सबै बौद्धिक बेइमानहरू हुन् भन्ने त्यसको निष्कर्ष थियो। र नेपालमा कोही पनि कम्युनिस्ट छैन, धन्दा मान्नु पर्दैन। केशवजङ रायमाझी जुन कम्युनिस्टको पार्टीको संस्थापक महासचिव पनि हुनुहुन्थ्यो, उहाँले माओसेतुङसँग पनि भेटघाट भयो भन्ने कुरा सन्दर्भमा कतिवटा प्लेटफर्ममा कुरा पनि भएको थियो। उहाँको भनाइ थियो कि माओसेतुङले भन्नुभएको थियो अरे म के कम्युनिस्ट भन्ने, तेरो देश तत्कालीन अवस्थामा राजा महेन्द्र होइबिसिन्थ्यो यो देशमा राजा, मभन्दा ठुलो त तेरो राजै कम्युनिस्ट हो होइन, मैले जे गर्न सकिनँ उसले त्यहाँ गर्यो भन्ने छ। राजा महेन्द्रको अब डक्सापको इतिहासमा पनि राम्रो दखल भएको र मैले कति अन्तर्वार्तामा पनि सुनेको हुँदाखेरि आजका कम्युनिस्टहरू र राजा महेन्द्रलाई एक ठाउँमा राखेर हेर्दाखेरि कम्युनको लागि या समाजको लागि गर्ने चाहिँ को जस्तो लाग्यो डाक्टर साहबलाई? कुन यिनीहरू भन्दा त राजा महेन्द्र रेडिकल, वास्तवमा माओ सेतुङले भनेको त्यो सही हो। किनभने माओ सेतुङ पनि वास्तवमा देशभक्त, साम्राज्यवाद विरोधी एकजना युग नायक हुन्, कम्युनिस्ट भन्दा पनि। उनको जीवनशैली पनि कम्युनिस्टसँग सम्बन्धित देखिँदैन। 3-4 श्रीमती त उहाँले पनि सजिलै फाँडेको देखिन्छ। त्यो कम्युनिजमसँग मिल्ने खालको चरित्र त्यो हो जस्तो मलाई अहिले पनि लाग्दैन। त्यसकारण त्यो माओले त्यो भनेको हो भने त्यो धेरै सत्यसँग नजिक किन छ भनेदेखि बरु राजा महेन्द्रले त भूमि सुधार गरे, नेपालको अहिलेको जति पनि संरचना र पूर्वाधारहरू छन् त्यो सबै राजा महेन्द्रको देन हो। र 10 वर्ष मात्रै उनले शासन गरे। 10 वर्षमा उनले 206वटा भरपर्दा उद्योगहरू स्थापित गरे, 5वटा भरपर्दा राजमार्गहरू उनले बनाए र पञ्चायतको अन्तिममा नेपालमाथि 29 अरबको वैदेशिक लोन थियो। अहिले त्यो चाहिँ 17 खरब पुगेको छ। सबैभन्दा धेरै सुविधा र सबैभन्दा विदेशी स्वास्थ्योपचारको सुविधा दुर्भाग्यले नेपालमा कम्युनिस्टहरू नै लिन्छन्। र यो गएको 10 वर्षमा मात्रै उनीहरूले उपचारको नाममा जम्मा 6 खरब लिएका छन्। त्यसमध्ये 17 करोड केपी ओलीको भागमा पर्छ। भनेपछि को कम्युनिस्ट को काङ्ग्रेस कुनै हिसाबको कुरा छ र यहाँ? यो कुरा भन्यो भने त यहाँ अहिले अर्को जनविद्रोह हुन्छ। त त्यो हिसाबले अब यदि कम्युनिस्टहरू देशभक्त हुन्छन् भने जति पनि प्रचलित कम्युनिस्टहरू छन् नेपालमा तीभन्दा राजा महेन्द्र धेरै गुणा कम्युनिस्ट हुन्। त्यो चाहिँ सजिलै भन्न सकिन्छ। तर आज त्यही राजा महेन्द्रको शालिग तोडिन्छ, कालो इतिहास भनिन्छ त्यो पिरियडलाई। तर त्यो 10 वर्षको बेलामा जति देशले पाएको थियो त्यो त सायद भूत न भविष्य जस्तो, कि त पृथ्वीनारायण शाहले केही दिए होला देशको लागि, कि होइन भने एउटाले हामीलाई अस्तित्व दिए, अर्कोले हामीलाई नेपाली बनेर बाँच्ने वातावरण सिर्जना गरे होला, होइन डाक्टर साहब? परबाट महेन्द्रको शालिग तोड्यो, बिचमा त्रिभुवनको शालिग छोड्यो, त्यसपछि फेरि पृथ्वीनारायण शाहको तोड्यो। अब यो ठुलो विडम्बना हो हाम्रो देशको। अब बुझ्नु पर्यो किन महेन्द्रको शालिग फोडिन्छ। अब कति सभा सम्मेलनमा जाँदाखेरि सबैभन्दा ठुलो प्रहार चाहिँ त्यहाँ मैले राजाको रूपमा पृथ्वीनारायण शाह महेन्द्र, संरचनागत रूपमा नेपाली सेनामाथि हुने गरेको म सुन्थेँ। बिस्तारै त उनीहरूले मलाई त त्यस्ता कार्यक्रममा बोलाउन पनि छोडे। आजभोलि के गर्छन् पनि मलाई थाहा छैन, तर ट्रेन यो छ हाम्रो। र यसलाई चाहिँ मैले हाम्रो नियति भनेको छु। हामी एउटा गलत बाटोतर्फ अग्रसर छौँ। सायद यसले हाम्रो मुलुकको भविष्यलाई अझ अप्ठ्यारोतिर लैजाने हो कि, र यो नै हाम्रो चाहना हो कि, त्यस्तो लाग्छ मलाई। अब हामी नजाग्ने अघि मैले भने नि समग्रमा नै हामीले हाम्रो देशको इतिहास, यसको निर्माण प्रक्रिया, यसको गठन प्रक्रिया, यसका चाहिँ महापुरुषहरूको योगदानको कुरा, त्यो जम्मैलाई हामीले चाहिँ एकचोटि नाटीकुटी गरेर केलाउनुपर्छ। र कहाँ के राजैहरूको तर्फबाट कमजोरी भएको छ भने पनि के कमजोरी भयो, कति भयो, किन भयो, राणाहरू कुन परिवेशमा किन आए, त्यसको एउटा दार्शनिक आधार पनि छ। जुन परम्परागत सामन्ती राजनीतिक प्रणाली थियो त्यो सामन्ती राजनीतिक प्रणालीलाई
राजाहरूकै नेतृत्वमा त्यही रूपमा कन्टिन्युएसन दिन नसकेपछि त्यसलाई नवीकरण गर्न वास्तवमा राणातन्त्रको उदय भएको थियो। अब यहाँ हामीले जङ्गबहादुरलाई मात्रै गाली गरेर समस्याको समाधान खोज्यौँ, त्यहाँबाट समस्याको समाधान हुँदैन थियो। यसरी इतिहासका विभिन्न पाटा पक्षहरूलाई कसरी विविध जोडकोणबाट चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ, यो सब कुरालाई त्रिभुवन विश्वविद्यालयको पाठ्यांशभित्र हालिदिन पाए बायलले एउटा राम्रो एउटा योगदान छोडेर जान्थ्यो कि भन्ने साह्रै ठुलो एउटा चाहट थियो मेरो। दुर्भाग्यले त्यो मैले गर्न सकिनँ। अब अहिले पनि हिजो एक खालको ढर्राबाट आज अर्को खालको ढर्राबाट नेतृत्व छनौट गरिन्छ, त्यसको सार एउटै छ, त्यो या त नातासँग जोडिन्छ, होइन भने त्यो पैसासँग जोडिन्छ। अब यस प्रकारको शासकीय स्वरूप भएको ठाउँमा त कुनै पनि मुलुकले यो नियति बिहोर्नु अवश्यम्भावी थियो। अब अहिले पनि त्यत्रो बेला बितिसकेको छैन, हामी यो स्थितिको सही समीक्षा गरौँ ताकि हामी अझ राम्रो राष्ट्रिय नीति, अझ राम्रो राष्ट्रिय दृष्टिकोण, जसले गर्दा भोलिको पिँढीले सुरक्षित यो देशलाई थामी खान सकुन्, जसले गर्दा हामी कहाँ चाहिँ समृद्धि आउन सकोस्, सुशासन आउन सकोस्, सामाजिक न्याय हुन सकोस्। अब योतिर नजाने हो भने त पूर्वजहरूले जो मेहनत गरेर हामीलाई यो भूगोल दिए, यो सार्वभौमिकता दिए, यी पूर्वाधारहरू दिए, त्यसको नै सान्दर्भिकता अन्त्य अहिले त जति राजा महेन्द्रको अघि हामीले कुरा गऱ्यौँ, यो बहुदल व्यवस्था पुनर्स्थापनाको 30-31 वर्षमा निर्वाचन आयोगमा 185वटा राजनीतिक दलहरू दर्ता छन्, तर त्यही अवधिमा 3000 उद्योगहरू बन्द भए। अब लोकतन्त्रमा उद्योग बन्द हुन्छ भने लोकतन्त्रमा रोजगारी खम्चिन्छ, लोकतन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो भन्ने व्याख्या गरियो, त साह्रै ठुलो ठगी हो नि। सँगसँगै लोकतन्त्र भनेको त आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता हुने बित्तिकै मान्छेको जुन भाषा छ, मान्छेको जुन धर्म छ, मान्छेको जुन गुठीको कुरा अघि पनि आयो, ती जम्मै कुराहरू त्यसले सुनिश्चित गरिदिन्छ नि त। त्यसपछि कल कारखाना औद्योगिकीकरणको बाटामा लाने बित्तिकै हरेक मान्छेको घरमा चाहिँ रोजगारी पाउने चाहिँ भाइ छोराहरू जोडिन पुग्छन् र साधन स्रोत घर घरमा पुग्छ। त्यसले आफै लोकतन्त्रको गुणगान गाइहाल्छ नि, त्यसले आफै कम्युनिजमको गुणगान गाइहाल्छ नि। अब त्यो नहुने बित्तिकै त अनि मान्छे फर्केर जान्छ। पृथ्वीनारायण शाहको खोजी त्यहाँ हो, महेन्द्रको खोजी त्यहाँ हो। अब त्यो कुरा गर्ने बित्तिकै प्रतिगामी भन्छन्, त्यहाँ बोल्नै हुँदैन। के हो त अग्रगमन भनेको? उद्योग खोल्नु चाहिँ अग्रगमन हो कि बन्द गर्नु चाहिँ अग्रगमन हो त? अब हामीले यहाँ उद्योग खोल्नुलाई चाहिँ प्रतिगमन भन्यौँ, बन्द गर्नुलाई चाहिँ अग्रगमन भन्यौँ, यो राष्ट्रको निर्माणलाई चाहिँ प्रतिगमन भन्यौँ, यसको विनष्टीकरणलाई विनिर्माणलाई चाहिँ हामीले अग्रगमन भन्यौँ। अब हाम्रो प्रस्तावना नै गलत छ। त्यस कारण तपाईँलाई तल थप्दै जानु छ, घरलाई बलियो बनाउँदै जानु छ भने त सबभन्दा पहिला तपाईँले यसको जग बलियो। त्यस कारण उहिले हाम्रो पालामा जग बनाउँथे, यो चोटि त्यसलाई छोडिदिन्थे। अहिले म बुझ्छु यो किन गरेको रहेछ भनेर। जग बनायो, छोडिदियो, पानी पर्ने ओर्ने नेप्टिने थिप्चिने जे हुनुपर्ने हो 1 वर्षसम्म त्यो हुन्छ, अनि अर्को चोटि मात्रै घर बनाउँथे। किन यस्तो अहिले बुझ्दैछु म। त्यस कारण राष्ट्रको कुरा पनि त्यही हो। यसको जग पृथ्वीनारायण शाहको सोचाइ त्यसैमा आधारित थियो। दिव्योपदेशको त्यसको मर्म पनि त्यही नै थियो। तर अब अहिले मान्छे के भन्न थाले, यो दिव्योपदेश नै नक्कली हो पो भन्न थाले त। दिव्योपदेश नै नक्कली हो भनेपछि यो राष्ट्रको निर्माणको प्रक्रिया गलत भन्ने भयो। त्यतिले नपुगेर मान्छेहरू कोही शालिग तोड्छन्, कोही तस्बिर थुक्छन्, कोही दुध काट्छन्। यो त आकाशतिर फर्केर थुक्ने जस्तो कुरा भयो नि त। एउटा नेपालमा प्रचलित भनाइ छ नि, डाक्टर साहब सतीले सराप या देशमा। डाक्टर साहब एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। सही मान्छे जहिले पनि ओझेलमा पर्ने, गलत मान्छेहरू अगाडि बढ्ने वातावरण छ। तर त्यसैलाई हेर्दाखेरि डाक्टर साहबकै एउटा शब्द उधारो लिउँ, होइन, राइट म्यान राइट प्लेस भनेर भने जस्तै सायद पृथ्वीनारायण शाहको टाइममा चाहिँ अस्ति मैले डाक्टर गुरुङसँग पनि कुरा गर्दाखेरि अलिकति जातीय कुराहरूको चाहिँ केही मिल्या छैन, तर त्यो हिसाबमा हेर्दाखेरि त्यो हाम्रो एउटा
अघि डाक्टर साहबबाट व्यक्त भए जस्तो एन्थ्रोपोलोजिकली पनि कसको गुण के थियो त्यो बेलामा भन्ने बुझ्न सकिन्थ्यो। तर त्यो बेलामा जे गरिरहेको थियो त्यो बेलामा राइट म्यान राइट प्लेसमा राखेर आज त्यो चाहिँ नभएर पनि देश पछाडि परे होइन र डाक्टर साहब? हजुर, त्यो पनि हो। जस्तो पृथ्वीनारायण शाहको चाहिँ अभ्यासै त्यो थियो। जस्तो मरवट नीति भन्ने थियो पृथ्वीनारायण शाहको। मरवट नीति अन्तर्गत चाहिँ भारदारहरू अनुप्राणित थिए। मरवट नीति भनेको सेनानी लड्न गयो, उसको ज्यान त्यहीँ गयो भने त्यसको ठाउँमा मरवट नीति अन्तर्गत भरण पोषण जागिर ठ्याकै उसको छोरालाई छोराखोडा हाल्न सक्ने भएसम्म मरवट प्रधान। त्यस्तो खालको नीति थियो। त्यो भएपछि त्यो त राज्यको नीति थियो नि त। अब उनले विभिन्न जातीय एउटा स्वभावलाई पनि समग्रमा नै आकलन गरेर खसको के विशेषता छ, ठकुरीको के विशेषता छ, मगरको के विशेषता छ, गुरुङको के विशेषता छ भनेर फलानो हेरी विचारिहाल्नु, फलानो हेरी चाहिँ न्यायाधीश बनाउनु, यस्तो गर्नु उस्तो गर्नु भन्ने जम्मै कुरा त्यहाँ परिराखेको छ। जस्तो एउटा प्रगतिशील अभ्यास हो नि त यो त। त्यो भनेको जस्तो भरपर्दो विश्वसनीयता, आफ्नो नेताको संस्कार चिन्तन के छ, किनभने त्यो नेता त समाजको लागि समर्पित छ। त्यहाँ त्यो शासक भनेको पनि त्यही हो। र जो सेनानी छ उसले दत्तचित्त भएर देशको लागि चिन्तन मनन गर्नुपर्छ। ऊ देशको लागि दत्तचित्त भएर चिन्तन मनन गरिराखेको हुनाले उसलाई हामीले अनेक किसिमको आपूर्ति दिनुपर्छ भन्ने भाव हो नि त त्यो त। यो कारणले यस्तो किसिमको स्थिति उत्पन्न भएको छ नि त। त्यस कारणले यो सबै कुराको वास्तविकतालाई हामीले त्यही रूपमा बुझ्यौँ भने अनि केही परिणामहरू आइपुग्ने हुन्छन्। तर यान्त्रिक रूपमा बुझ्यौँ भने त केही पनि आइपुग्दैन। अघि डाक्टर साहबबाट व्यक्त भए जस्तै मरवटको कुरा आयो अनि अरू कसैको आफ्नो कामदारहरूलाई गुणको कदर थियो त्यो बेलामा होइन। कसैको मुलाइजामा जान नदिनु भने उसलाई सम्पन्न पार्यो भने ऊ कसैको प्रलोभनमा हुँदैन भन्ने। आज त्यो कदर नभएको कारणले पनि मान्छे प्रलोभित भएर या भनौँ न आधुनिकताको चपेटमा गएर देश झन् विकृत अवस्थामा रहेको हो कि सायद हामीले आफ्नो पुरानो कल्चरलाई फेरि रिभ्यू गर्न पर्छ कि पृथ्वीनारायण शाहको दिव्य उपदेश या पृथ्वीनारायण शाहका कुराहरूलाई आजको सान्दर्भिक रूपले डिकोड गर्न पर्ने अवस्था हो कि जस्तो लागेको छ। डाक्टर साहबको के हो चाहिँ त्यो चाहिँ अब त्यसबाट चाहिँ त्यो पृथ्वीनारायण शाहको जे कुरा हो, पृथ्वीनारायण शाहको जे सपना हो त्यसको सार चाहिँ मैले त अहिले पनि उत्तिकै सान्दर्भिक छ। जस्तो पृथ्वीनारायण शाहको भनाइ के भयो भनेदेखि विदेशी नाचगान, विदेशी पहिरन पोसाक, विदेशी महाजनहरू निरपेक्ष रूपमा प्रवेश हुन थाल्यो भने त देशलाई कङ्गाल बनाउने कुरा निश्चित छ। बरु यी काठमाडौँ उपत्यकाका भित्र, किनभने नेवार संस्कृति सबभन्दा धनधान्य संस्कृति हो हाम्रो, त्यो अहिले पनि हामी देखिरहेछौँ। टोनी हेगेनले चाहिँ नेवारी संस्कृतिलाई रोमन सभ्यतासँग तुलना गरेको छ। काठमाडौँ उपत्यकाको हामीले कला संस्कृति मात्रै हेऱ्यौँ भने पनि त्यो कुरा पुष्टि हुन्छ। अब अरू नाचगानका कुराहरू पनि यहाँ त्यत्तिकै अगाडि थिए। तिनीहरूलाई नै तिमीहरूले बरु प्रयोग गर्यो भने केही बक्सिस दान दत्तव्य यस्तो भयो भने पनि यही देशको मान्छेको घरमा जान्छ, बाहिर जाँदैन। कपडा इत्यादि बाहिरको साहु महाजनलाई यहाँ आउन दिनुभन्दा कपडाको नमुना ल्याउनु, बरु त्यो नमुनाको आधारमा त्यस्तै खालको कपडा बनाउनु, यो भयो भने नगद बाहिर जाँदैन। र राजाका भण्डार भनेका रैतानहरू हुन्। अब रैतान धनी भए भने समग्र देशमा चाहिँ सम्पन्नता आयो भने त, समग्र देशवासीहरू सम्पन्न भयो भने त स्वभावतः उनीहरूले चाहिँ बढी कर तिर्ने भए। अब बढी कर तिरिसकेपछि त राज्य पनि त समृद्ध हुने भयो। त यो विधिबाट हामीले चाहिँ गर्न सक्दाखेरि हामी जम्मैलाई त स्पेस मिलिहाल्यो नि यहाँ। त यो पृथ्वीनारायण शाहले त्यो बेला दिएको सन्देश हो। यसको सार र यसको महत्ता त अहिले पनि घटेको छैन। अहिले जस्तो हाम्रो हेर्नु, मलाई एउटा प्रहरीको असै आयो, डाक्टर साहब हजुर त बोलिरहनुहुन्छ, मेरो तर्फबाट नै एउटा कुरा भनिदिनु पऱ्यो भने। के कुरा हो भन्दा यो जुन इन्टरनेसनल एयरपोर्ट छ, यो इन्टरनेसनल एयरपोर्टमा 20% मात्रै आयातित सामग्री चाहिँ करको दायरामा हुन्छन्। 20% मात्रै। यो 20%लाई 40 मात्रै गराउन सक्ने हो भनेदेखि
हाम्रो जो राजस्व छ त्यो आफै डबल हुन्छ। जस्तो अहिले हाम्रो राजस्व चाहिँ 8 खरब छ। अब हामीले 20% अन्तर्गत 8 खरब छ। यो 20 लाई हामीले 40 बनाउन सक्यौँ भने त 8 दुनी 16 खरब त यहीँ भइहाल्यो। हाम्रो बजेट पनि 16 खरब मात्रै छ। अनि हामीले किन दुनियाँसँग हात पसारिरहनु पर्यो? यो एउटा दृष्टान्त भयो। तर यसले हामीलाई चाहिँ समृद्धिको बाटोतर्फ लैजान्छ। तर हामी चाहिँ करको दायरा बढाउने कि करको दर बढाउने भन्नेमा हामी स्पष्ट हुन सक्दैनौँ। किनभने यति पनि नबुझेपछि मात्रै अर्थमन्त्री भइन्छ हाम्रो देशमा। अब तपाईँ कुनै पनि अर्थमन्त्री राइट प्लेस मलाई लाग्छ पञ्चायत कालदेखि नै छैन। अर्थविदहरू त्यहाँ पढिराखेका हुन्छन् तर लगेर इन्जिनियरलाई अर्थमन्त्री बनाइदिन्छन्। अब अर्थविदहरू त्यहाँ पढिराखेका हुन्छन्, जेटीलाई लगेर अर्थमन्त्री। अब जेटीले के अर्थतन्त्र चलाउँछ? इन्जिनियरले के अर्थव्यवस्था गर्न सक्छ? त हामी किन यस्तो गर्छौँ भन्ने प्रश्न हो। जो जिम्मेवारीमा छ उसले चाहिँ पटक्कै नदेख्ने किन हो त भन्ने कुरा भयो। त्यसकारण उहाँहरूको आँखा पनि अब उग्रिनुपर्छ। अहिले नै मैले अघि पनि भने, अहिले हामीसँग जस्तो भनौँ केही नभए 14 खरबभन्दा बढी हाम्रो व्यापार घाटा भइसक्यो। 17 खरबभन्दा हाम्रो बढी चाहिँ वैदेशिक ऋण भयो। 16 खरबको त हाम्रो बजेट छ। अब औद्योगिकरणको प्रक्रिया त पुराका पुरा अवरुद्ध छ। अब बाँसबारी छाला जुत्ता किन बन्द गर्नु पर्यो ल भन्नु त? ट्रली बस किन बन्द गर्नु पर्यो? के बिगाऱ्यो त्यो ट्रली बसले? सिम्पल, यो राजाले खोलेको, राजाको नाम आउने हुनाले यो प्रतिगमनलाई बल दिने कुरा हुन्छ। त्यसकारणले राजाले खोलेका औद्योगिक संरचनाहरू छानिकन बन्द गर्नुपर्छ भन्ने नीति अन्तर्गत यो गरियो। अब यो त राष्ट्रिय अपराध होइन यो कि अर्को केही कारण छ? के कारणले यो उद्योग बन्द गर्नुपर्ने? गोरखकाली रबर उद्योग किन बन्द गर्नुपर्ने? भृकुटी कागज कारखाना किन बन्द गर्नुपर्ने? लोक्ता जङ्गलबाट ल्याउने, किसानले निशुल्कमा त्यो लोक्ता चाहिँ दिउँसोभरि जङ्गलबाट लोक्ता लिएर आयो अनि भृकुटी कागज कारखानाको काउन्टरमा छोडिदियो, 3000 रुपियाँ दिन्छ, गोजीमा हाल्यो, छोराछोरीको मुख पनि प्रसन्न, तिर्ने फिस पनि तीबाट हुने भयो, नुन तेलको व्यवस्था पनि हुने भयो। यो हुने भयो भनेर न भृकुटी कागज कारखाना बन्द गरेको कि अरू के कारण छ? ट्रली बसमा चढेर त्रिपुरेश्वरदेखि भक्तपुरसम्म म पनि जान्थेँ। के बिगारेको थियो? चाइनाले ट्रली बस दिएकै थियो, लाइन बनाइदिएकै थियो, बिजुली छँदै थियो। अनि के कारणले ट्रली बन्द गर्नुपर्ने मैले केही पनि बुझिनँ। अब यहाँ सबैभन्दा बढी मोमो खान्छन्, सबैभन्दा बढी भैँसी काट्छन्, छालाको पनि त कमी थिएन होला। अनि त्यो बाँसबारी छाला जुत्ता कारखाना किन बन्द गर्नुपर्ने? छाला छँदैछ, कालीगढ छँदै थिए, अनि बाँसबारीमै सबभन्दा पहिला हान्नुपर्ने किन? यसको केही पनि तर्क म देख्दिनँ। त यो कहाँ साम्यवाद हो र? यो कहाँ लोकतन्त्र हो र? यो त भाँडतन्त्र हो, भिडतन्त्र हो भनेको छु मैले। दिस इज नट डेमोक्रेसी, र्यादर मोबोक्रेसी। मैले भिडको शासन पनि डेमोक्रेसी हुन्छ भने, अब मैले यो भने होइन, महिला प्रतिगामी भनिदिन्छन्। त्यसो भने प्रतिगमन भने चाहिँ के हो त भनिदिएको छु मैले। उद्योग बन्द गर्नु चाहिँ प्रतिगमन कि उद्योग खोल्नु चाहिँ प्रतिगमन? डक्टर साहबबाट अहिले व्यक्त भए जस्तै यहाँ डेमोक्रेसी भनेर थाक्दैनन् मान्छे भनेर, तर त्यो सँगसँगै एउटा अक्लोक्रेसी भन्ने शब्द पनि छ। भिडतन्त्र भने रुल अफ द मब, डेमोक्रेटस रुल अफ द पिपल, अक्लोक्रेटस रुल अफ द मब। यहाँ डेमोक्रेसीको नाममा अक्लोक्रेसी भइरहेको छ र त्यसैलाई सबैले स्वीकार्ने वातावरण भइरहेछ। र जबसम्म मलाई जहाँसम्म लाग्छ अहिले डक्टर साहबबाट व्यक्त भए कुरा जुन एउटा वेदना छ नि, किन बेच्न पर्यो त भन्दाखेरि सायद हामीले प्रजातन्त्र त ल्यायौँ होला, या विभिन्न नाममा लोकतन्त्र या जे तन्त्र भने पनि ल्यायौँ होला, तर त्योसँगै हामीले चालचलन चाहिँ त्यो अनुसार बनाउन सकेन। त्यो हुनुको कारणै के भने यहाँ आज पनि जनता सुप्रिम भनेर नाम मात्रै जनता सुप्रिम भनेर भन्छ, या सोभरेन्टी जनतामा भनेर भन्छ होइन, तर यथार्थमा आज पनि नेतातन्त्र नै चलिराखेको छ। त्यो हुँदाखेरि जबसम्म देशमा अकाउन्टेबिलिटी आउँदैन त्यो बेलासम्म कुनै पनि शासन चल्ला भन्ने चाहिँ जस्तो लाग्दैन। जुन हिजो हाम्रो इतिहासमा कुरा गर्छौँ, या पृथ्वीनारायण शाहकै कुरा गर्दाखेरि पनि आफ्नै भाइले व्रत मान्छे मारेर भक्तपुर कब्जा गर्दाखेरि भाइलाई नदिएर बढौती चाहिँ कालु पाण्डेको छोरालाई दिया भन्ने छ। त्यो हुँदाखेरि अघि यसलाई मैले कन्टिन्यू गर्न खोजे नै डक्टर साहबको भनाइअनुसार
सायद राइट म्यान राइट प्लेस र राइट जस्टिस न्याय सम्मत हुनुपर्छ। अघि डाक्टर साहबबाट व्यक्त भएको छ कुनै पनि शासनको बारेमा जे पनि भन्न सकिन्छ, तर त्यो एउटा उल्लेखनीय चिज चाहिँ न्याय सम्मत त थियो नि, न्याय चाहिँ तुरन्त प्रदान हुन्थ्यो भन्ने थियो नि। आज त्यो नभएर पनि देश पछाडि पर्यो हो कि डाक्टर साहब? त्यो पनि अब न्यायिक फाँट एउटा पक्ष भयो। जस्तो 1990 सालमा चाहिँ ठुलो भूकम्प भयो जुद्ध शमशेरको पालामा। जुद्ध शमशेरले आउटराइट के निर्देशन दिए भनेदेखि जो पीडित हुन्छ पीडितहरूले चाहिँ उपयुक्त समयमा राहत पाउनुपर्छ। जे राज्यको राहत सुविधा हुन्छ त्यो चाहिँ उपयुक्त तरिकाबाट न्यायोचित तरिकाबाट चाहिँ पीडित वर्गले पाउनुपर्छ। कसैले त्यसलाई तलमाथि गर्यो भनेदेखि जसले तलमाथि गर्छ त्यसलाई त्यहीँ ज्यान लिदिए फरक पर्दैन, मसँग सोध्न आइरहनु पर्दैन। तर उनले त्यहाँ एउटा तर थपिदिए। तर कसैले फेरि दुराशयबाट निर्दोष व्यक्तिमाथि यो ज्यान लिने हरकत भयो भनेदेखि त्यसलाई पनि त्यही सिध्याइदिनु भनिदिएको हुन्थ्यो। त्यसपछि मान्छे थर्किन्थ्यो। अब तपाईँ अहिले भए ठाउँमा आउनु, तपाईँले गलत फैसला गर्नुभयो। गलत फैसला गर्नुभयो भने तपाईँ दण्डित हुनुहुन्छ कि हुनुहुन्न त यो प्रश्न भयो। पार्टीसँग लागेको छ भने भइँदैन, सामान्य नागरिक भएको छ भने चाहिँ दण्डित हुने भयो। त्यो चाहिँ झड हो। मैले एउटा कुरा भनिदिएको छु, जस्तो बहुविवाहकै कुरा गरौँ, हाई लेभलको नेता चाहिँ कान्छी नहुने छ जस्तो लाग्दैन मलाई। तर तल्लो वर्गकोले कान्छी ल्यायो भनेदेखि अरू सबै कानुनमा हेरविचार गर्न सकिँदो रहेछ, यहाँ हेरविचारको गुन्जाइस रहेनछ। त यो त दोहोरो भयो नि त। लोकतन्त्रमा त रुल अफ ल भनेकै त्यही हो नि त। कानुनको दृष्टिकोणले त सानो पनि त्यही हो, ठुलो पनि त्यही हो। तर यहाँ के भयो भने कानुन जति सानोलाई मात्रै लाग्यो, ठुलोले चाहिँ कानुनै परिपालन गर्नु परेन। त्यसपछि कुरा बिग्रिँदै बिग्रिँदै त्यसैलाई मान्छेले दृष्टान्त बनाए। र यही त हो नि देखा। मेरो एउटा सानो एउटा ब्याङ्कको समस्या थियो। एकजना प्रताप शाह हो के अरे कृषि विकास ब्याङ्कको म्यानेजर, जनरल म्यानेजर हुनुहुन्थ्यो। म गएँ, ठुलो सोर्स एउटा लिएर गएँ। के पर्यो तपाईँलाई भन्नुभयो। मलाई यस्तो पर्यो भन्नुभयो। म चाहिँ सूर्यबहादुर थापाको सोर्स लिएर गएको थिएँ। तपाईँ सूर्यबहादुर थापासँग के नाता पर्छ भन्नुभयो। मेरो काका हो भने मैले। तपाईँलाई ब्याङ्किङ प्रणालीको बारेमा थाहा छैन भन्नुभयो। किन र भने जे पाए त्यो सोर्स लिएर आउने भन्नुभयो उहाँले। हुँदैन त जे पाए त्यो नेपालमा, हुन्छ त यहाँ त जे पाए त्यो, सबैको जे पाए त्यो हुने। मेरो चाहिँ जे पाए त्यो किन नहुने भने मैले। तर त्यो जे अनि ठौरीको छोरो है, हिम्मतले मसँग डिल गर्यो भन्ने कुरालाई लिएर मलाई एकदम प्रसन्नता भयो। यो देशमा पनि शासकहरू छन्, प्रशासकहरू छन् कि क्या भने जस्तो लाग्यो मलाई। केही गुनासो छैन, अहिले पनि गुनासो छैन। तर दोस्रोचोटि फेरि म त्यही समस्या लिएर त्यही मान्छे भए ठाउँमा पुगेँ। त्यति बेर प्रधानमन्त्री बदलिएको थियो, उनको नाम शेरबहादुर देउपा थियो। शेरबहादुर दाइ पनि के पठाउनुहुन्छ डाक्टर साहब बस्नुहोस् भन्नुभयो। उहाँको टोङ चेन्ज भयो। कारण यो तरिकाले जुन न्याय गर्ने जुन विधि छ हाम्रा प्रशासकहरूको, त्यसपछि आम मान्छेमा एउटा कन्फ्युजन छ। के जे पनि हुन्छ यो देशमा, ज्यान मुद्दा पनि फर्सेट हुन्छ भने जस्तो, वित्तीय कारोबारहरू पनि हेरफेर हुन्छन् भने जस्तो मान्छेको अनुभूति छ। र उनीहरूलाई के लाग्छ भने म भयो भने चाहिँ केही पनि हुँदैन, ऊ भयो भने चाहिँ जे पनि हुन्छ। राज्यमा त्यस्तो होइन, छोटा बडा सबैले। अघि जुद्ध शमशेरको कुरा मैले गरेँ नि, राणाहरूको समयमा न्याय पाइन्थ्यो भन्ने कुरा चाहिँ त्यस कारणले मान्छेमा अनुभूति थियो। एउटा घटना थियो, यो जार काट्ने सम्बन्धी थियो। एकजना परिवारमा चाहिँ एकजना महिला चाहिँ पति गुमाउन बाध्य भइन्। पति गुमिसकेपछि परिवारजनले भाउजूलाई चाहिँ विचलनमा फसिन् भन्ने अप्टिक लगाएर अंशबाट बेदखल गर्ने तानाबाना बुने। मुद्दा चाहिँ माथि पुग्यो, जङ्गबहादुरको कोर्टमा पुग्यो यो मुद्दा। पुगिसकेपछि दुईटैलाई उपस्थित गराऊ भन्ने कुरा भयो। दुईटै उपस्थित भइसकेपछि के हो त, भाउजू अन्यत्र गएकी हुन्,
गएकी हुन्। कोसँग गएकी हुन् भन्दा योसँग मान्छे नजिकै छ। त्यसो भने जार काट्ने सिस्टम छ। अब उसले सत्य कुरा भन्नु पर्यो नि, हजुर यो त प्रपञ्च थियो वास्तवमा होइन, न्याय त पाइन् नि त महिलाले। यो विधिबाट चाहिँ एउटा दृष्टान्त मात्रै, यता कति छन्, कति म इतिहासकै विद्यार्थी भएँ यस्ता। यसपछि एउटा पद्धति नै र एउटा इम्प्रेसन नै के पर्यो भने बरु आजभन्दा राम्रो न्याय प्रणाली राणासँग थियो, आजभन्दा न्याय प्रणाली पञ्चायतमा थियो। अहिले चाहिँ न्याय किनबेच गर्न पाइन्छ किनभने न्यायाधीशहरू पार्टिसन आधारमा नियुक्त हुन्छन्। अहिले हामी न्यायालयको रत्यौली देखिरहेका छौँ। यही कारणले, किनभने कोटाको आधारमा न्यायाधीशहरू नियुक्त हुन्। जब कोटाको आधारमा न्यायाधीश हुन्छन् भने त फैसला पनि कोटाको आधारमा हुने भयो। 3टा तिम्रो पार्टीकालाई न्याय दिने, 3टा मेरो पार्टीकालाई न्याय दिने, 6 जनाले त्यहाँ न्याय पाए, 6 जना त न्यायबाट वञ्चित भयो नि त। त्यसपछि न्याय प्रणाली बदनाम भयो। त्यस कारण यो कारणले न्याय एउटा पाटो, अफकोर्स न्याय चाहिँ महत्त्वपूर्ण पाटो हो, तर त्यो पनि विवादित हुन पुगेको छ। फलस्वरूप डेमोक्रेसीमा प्रश्न उठेको छ, फलस्वरूप डेमोक्रेसी बदनाम भएको छ। अब यो टाटो जसले एउटा क्रिटिकल नलेज र सोच लिएर आएको हुन्छ, क्रिटिकल चेत लिएर आएको हुन्छ, तिनीहरूको टाउकामा लाएर चाहिँ दलका नेताहरू साखुलले पल्टिन खोजे। तर यसले त दलीय व्यवस्था प्रवर्धित हुँदैन नि। यो चिजलाई नेतृत्वले बुझ्यो भने बल्ल दलीय व्यवस्था चाहिँ संस्थागत हुने हो, चिरस्थायी हुने हो। मान्छेले विकल्पको बारेमा, इतिहासको बारेमा सोच्न छोड्ने हो। अब त्यो नहुने बित्तिकै त हिजो यस्तो थियो, यो फर्केर हेर्छ नि त मान्छेले, त्यो स्वाभाविकै छ। न्यायमा कस्तो थियो त यो कारणले मान्छेले फर्केर हेरेका हुन्। यसको लागि हिजोको व्यवस्था जिम्मेवार छैन नि त, यसको लागि त आजको अव्यवस्था जिम्मेवार छ। आजको अव्यवस्थाको कारणले मान्छेले हिजोको व्यवस्था फर्केर हेरेको। यी प्रतिगामी होइनन् नि, यी प्रतिगामी हुन्। यिनीहरूको व्यवहारले गर्दा मान्छेले फर्की जब मान्छेले दुःख पीडा अनुभूति गर्छ त्यसपछि उसले हिजो सम्झिने हो नि त। मलाई चाहिँ सहरले मलाई प्रताडित गर्यो भने म गाउँ सम्झिन्छु नि त। गाउँभन्दा राम्रो माया मैले सहरमा पाएँ भने किन जानु पर्यो त्यो गाउँमा, के छ र त्यो गाउँमा। तर त्यतिको पनि मैले जीवन प्रणाली यहाँ पाइनँ भने त जल्दली म गाउँ सम्झिन्छु, बाटोघाटो सम्झिन्छु, त्यहाँको गाई बस्तु गाई दुध सम्झिन्छु। यो कारण हो नि त। यो चिजलाई हामीले बुझ्यौँ भने मलाई लाग्छ इतिहासप्रति हाम्रो पश्चाताप हुँदैन। होइन भने त हामीले त इतिहास फर्केर त हेर्नै पर्ने हुन्छ। यसको कारण चाहिँ यो हो भने जस्तो म बुझ्छु। अब अन्तमा डाक्टर साहब, अब हामी पृथ्वीनारायण शाहको बारेमा कुरा गरिरहेका थियौँ। मलाई जहाँसम्म लाग्छ डाक्टर साहबबाट पनि व्यक्त भएको छ, यहाँ विभिन्न देशका नेताहरूलाई पूजा गर्न छोडिँदैन, जयन्तीहरू मनाइन्छ होइन। पृथ्वीनारायण शाहलाई अन्य कुनै हुन होइन। ठिक छ, आज एकीकरणको कुरा गर्दाखेरि कसैलाई विवाद होला, हाम्रो राज्य खाइयो यो होइन, तर आज हामी नेपाली त हौँ नि, हाम्रो अस्तित्व देश नेपाल हो, हाम्रो अस्तित्व नेपाली हो। त्यो हुँदाखेरि जस्तै आज राज्यले जुन पृथ्वी जयन्तीको दिनलाई एकता दिवसको रूपमा जुन छुट्टी दिइन्थ्यो त्यो दिँदैन। त्यो दिनलाई ल एकतामा विवाद हुन्छ भने अस्तित्व दिवसको रूपमा त हामीले मनाउन सकिन्छ होला नि होइन। पृथ्वीनारायण शाह एउटा डाक्टर साहबकै भनेअनुसार एउटा युग पुरुष त हुन् नि होइन, उहाँलाई त्यो हिसाबले कदर गर्न त पर्छ नि होइन डाक्टर साहब। कन्क्लुजनमा के भन्न चाहन्छु? होइन, म अब जस्तो पृथ्वीनारायण शाहले जे गरेका हुन् त्यसमा त किन्तु परन्तु आवश्यक छ भने जस्तै लाग्दैन मलाई। किनभने वास्तवमा उनले यो भूगोल चाहिँ दिएका हुन् र यसको सार्वभौमिकताको सुनिश्चितता अनि त्यसको गन्तव्यलाई समेत पनि पृथ्वीनारायण शाहले वैचारिक रूपमा नै हामीलाई एउटा विरासत दिएका हुन् र त्यसको खास कारण म चाहिँ त्यो व्याख्या गर्छु। किनभने पृथ्वीनारायण शाह ठुलो भूगोलको राजा हुन अगाडि बढे, विदेशी आक्रमण आइसकेपछि यसको स्वरूपमा रूपान्तरण आयो र यो देशभक्तिपूर्ण महाअभियानमा चाहिँ रूपान्तरित हुन पुग्यो। यो हिसाबले यो एउटा प्रगतिशील परिघटना थियो र यस्तो परिघटनालाई घटित गराउने त्यो राजा होस् कोही होस् त्यसलाई हामीले किन्तु परन्तुबाट चाहिँ विवादमा तान्नुको त्यत्रो अर्थ म केही पनि देख्दिनँ। त्यो बाटोमा हामीले जानु, मलाई लाग्छ युग पुरुषप्रतिको कृतज्ञता हुन्छ र कृतज्ञता नै बाँचेको पिँढीको सबैभन्दा असल धर्म पनि हुन्छ। अब कोही कृतज्ञ नै छ, जस्तो मेरा आमाबाबुले मलाई कार दिएन होला, बङ्गला दिएन होला,
डाक्टर बनाएनन् होला, तर यो धरतीमा ल्याइदिनु नै आमा बाबुको म प्रतिको सबैभन्दा ठुलो गिफ्ट होइन र भने। अनि यस्ता आमा बाबुलाई पनि मलाई बङ्गला दिएनन्, कार दिएनन्, काठमाडौँमा घडेर दिएनन्, न्यु रोडमा बिल्डिङ भएन, अरू जस्तो कार चढेर हिँड्न पाइनँ भनेर आमा बाबुलाई नै फर्की फर्की गाली गर्ने हो भने त म कस्तो सन्तान होला त? यो कृतज्ञता हुन्छ। हामी त्यति पनि कृतज्ञ हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। हामी कृतज्ञ नै हुनुपर्छ। पूर्वजहरूले हाम्रै भलाइको लागि भनेर यति गरेका हुन्। ती पूर्वजमध्ये सबभन्दा युगान्तकारी पूर्वज पृथ्वीनारायण शाह नै हुन्। अब यसमा कमी कमजोरी भएको छ, विभेदहरू भएका छन्, उच निच भएको छ भने यसलाई सम्बोधन गरौँ, यसलाई निरूपण गरौँ र हामी निराकरण पनि गरौँ। त यो मैले लेख्दा सबभन्दा राम्रो हुन्छ। अब केही नमान्ने हो भनेदेखि त यसको केही पनि दबाई हुँदैन, लडिरहँ, मैले केही पनि भन्न सक्ने अवस्था हुँदैन। हस्, धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँसँग अन्य विषयमा पनि धेरै ज्ञान हासिल गर्न सकिन्छ। हामी पुनः अन्य विषयहरूमा यहाँसँग फेरि सम्पर्क गर्नेछु र देशले पनि यहाँको विद्वत्वको सही मूल्याङ्कन गरिदियोस् भन्ने हाम्रो कामना छ। मलाई बोलाउनु भयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। भविष्यमा फेरि कुरा गरौँला। हस्, आदरणीय दर्शकहरू, प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग धेरै ज्ञानवर्धक कुराहरू हामी हासिल गऱ्यौँ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको बारेमा लगायत देशका विभिन्न विषयहरूमा हामीले धेरै रोचक कुराहरू थाहा पाउन सक्यौँ र यस्तै विषयहरूमा हामी पुनः यहाँहरूसँग फेरि अन्य कुराहरू अगाडि लिएर आउनेछौँ। आजको यो अन्तर्वार्ताबाट हामीले जुन आफ्नो विशेषताको बारेमा सिक्यौँ, बुझ्न पायौँ र पृथ्वीनारायण शाह जुन एउटा युग पुरुषको रूपमा हामीले बुझ्न पायौँ, त्यसको अनुसरण गर्न, त्यो विचारहरू पृथ्वीनारायण शाहको दिव्य उपदेशको अनुसरण गरी आफ्नो नेपालीपनमा गर्व गर्न सिक्नुपर्छ जस्तो लाग्छ। त्यही कामना गर्दै म आजको यस अंशलाई यहीँ अन्त गर्न चाहन्छु। पुनः फेरि अर्को अंशमा भेटौँला। आजको लागि यति नै। सत्य मात्रको जय होस्।